रिस उठेको बेलामा चाहिँ मैले अहिले सिकेको चाहिँ कम्युनिकेट गर्नु हुँदैन रहेछ. रिस उठेको बेलामा कम्युनिकेट गर्यो भने चाहिँ दुर्घटनाहरू घट्न सक्छ. कस्तो किसिमका भने तपाईँले नचाहेको, तपाईँ त्यस्तो व्यक्ति नै होइन तर तपाईँले त्यसरी रियाक्ट गरिदिनुहुन्छ कहिलेकाहीँ चित्त दुखाउन जानी जानी अर्कोलाई, र त्यो चाहिँ जिन्दगीभर अर्को मान्छेको मनमा रहिरहन सक्छ. पब्लिक फिगर हुनको लागि त तपाईँ कम्प्लिट तरिकाले तयार हुनुभएको कुरा आफ्नो पेरेन्ट्सलाई फिल नै हुँदैन. ऊ त हामी जहिले पनि बच्चै हुन्छौँ नि त पेरेन्ट्सको लागि, ला कसैले गाली गर्यो भने छोराछोरी लिन सक्छन् कि सक्दैनन्, कसरी हुन्छ अब त्यो सबै चिज. बाबालाई यो यहाँको स्ट्रगल सबै चिज थाहा भयो नि त, त्यसले गर्दा अझ बढी प्रोटेक्टिभ हुनुभएको. रिसको बेलामा चाहिँ हामीभित्रको डेमन निस्किन्छ क्या, किनभने मान्छेभित्र भगवान् पनि हुन्छ राक्षस पनि हुन्छ. लाइफ चाहिँ इम्परफेक्ट छ र यहाँ कोही पनि पर्फेक्ट छैन. सो मैले यो चिज गरेँ भने अब म यो बडो सुध्रिन्छु, तर आफूले आफूलाई त्यही पेन दिइरहने होइन कि मैले यो किन गरेँ, म कस्तो नराम्रो मान्छे रहेछु, अथवा मलाई कसैले बुझ्दैन. यो चिजको लागि लाइफमा स्पेस नदिनुहोस् के, एक्टिभली केही चिजमा आफूलाई लगाउनुहोस्, वर्क गर्नुहोस् अनि जे हुनुपर्ने हो लाइफमा त्यो भएरै जान्छ. सो जस्ट टेक इट इजी, खुसी हुनुहोस् आफ्नो परिवारसँग, आफ्नो माया गर्ने व्यक्तिहरूको मन नदुखाउनुहोस् र अनेस्टली आफ्नो जिम्मेवारी आफ्नो काम चाहिँ पुरा गर्नुहोस्. एउटा राम्रो मान्छे बन्ने कोसिस गर्ने हो हामीले, त्यो बाहेक त अरू केही पनि हाम्रो हातमा छैन. कि आफ्नो काममा 100% चाहिँ दिनुपर्छ र अनेस्टी चाहिँ, अनेस्टी इज द बेस्ट पोलिसी भन्छ नि. तपाईँ अरू केही कुरा गर्न जान्नुहुन्न भने पनि इमान्दारी त मात्र देखाउनु रे, कि त्यतिले पनि तपाईँलाई काहीँ न काहीँ पुऱ्याउँछ. एउटा चाहिँ तपाईँ महिला भएको कारणले गर्दा तपाईँ अगाडि बढ्नुपर्छ भनेर पुस गर्ने, अनि अर्को चाहिँ तपाईँ महिला हो भएको कारणले गर्दा तपाईँलाई घरिघरि त्यो सम्झाइरहने कि त महिला होस् नि त, कि इट्स ओके अलिअलि पछाडि परेछ, तिमी वुमेन हो अलिअलि यो सेक्रिफाइस गर न, अलिकति यो गर भन्ने हो. यो दुई खालका व्यक्ति हुँदो रहेछन्. मान्छे आफू सच्चिँदै जाने हो, मान्छेलाई सबै कुरा कहिले पनि थाहा हुँदैन, मान्छेबाट नै हो गल्ती भइरहने, तर मान्छेबाट नै हो फेरि सच्चिने कि नसच्चिने भन्ने कुरा लिने पऱ्यो, सिक्न सक्नुपर्छ भन्ने कुरा हो. र आफू सबैजना वर्क इन प्रोग्रेस हो, हामी कोही पनि पर्फेक्ट छैनौँ संसारमा. गीत एक हिसाबले यस्तो राम्रो गरिराख्दाखेरि चाहिँ होइन, त्यसले प्रमोसनमा असाध्यै ठुलो हेल्प भयो. पहिला सुरु त बोक्सीको घरबारे धेरैलाई त्यति बेला थाहा पनि थिएन होला, यो गीत आइसकेपछि ए यो चलचित्रको गीत रहेछ, यो चलचित्र वैशाख 14 आउँदै रहेछ, यो किसिमको चलचित्र रहेछ. त्यस पछाडि जति पनि मेटेरियल्सहरू हामीले प्रमोसनमा बाहिर ल्यायौँ, त्यो सबै चिजप्रति इन्ट्रेस्ट बढ्दै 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 गयो. त्यसपछि कन्टेन्टले पनि तान्यो, केही फरक रहेछ. सो त्यो हिसाबमा चाहिँ म त्यो फर्स्ट स्टेप चाहिँ को क्रेडिट चाहिँ यो गीतलाई नै दिन्छु. यो फिल्म बनाउँदैमा सबै सम्पूर्ण बोक्सी प्रथा कम्प्लिटली निर्मूल हुन्छ भन्न सकिँदैन. कानुनी रूपमा त यो दण्डनीय छ, तर पनि आज पनि फलोड छ नि त. भनेपछि मान्छेको मन चेन्ज हुनुपर्छ, मान्छेको चेतनामा चाहिँ परिवर्तन आउनुपर्छ कि. एउटा कलाकारलाई क्यारेक्टरको नामले चिनिनु भनेको सबैभन्दा ठुलो उपलब्धि हो अरे कि. अनि प्राय जस्तो महिला कलाकारलाई त्यो एकदम कमै खालको त्यस्तो अवसरहरू प्राप्त हुन्छ, जहाँ चाहिँ एउटा फिल्मकै आइकोनिक कुनै क्यारेक्टर पात्रको थ्रुबाट चिनिन सकियोस्. धेरैजना मेल एक्टर्सहरू हुनुहुन्छ होइन, दया दयाल अब काजी भनेर चिनिन्छ. अहिले जहिले बोक्सी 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 भन्ने छ कि मार्केटमा पुरै हल्ला छ. हजुर त्यही त म भन्न लाग्छु त, मेरो नाम बोक्सी. कस्तो डर लाग्यो गर्छ सातो खाइदिउँ भनेर नि, दुबई आइसकेपछि पनि कसै कसैको त सातो खानु पऱ्यो नि. के अरे यो बोक्सीको घर जुन चाहिँ अहिले यस्तो हाइपमा छ नि त होइन, पुरै देश विदेशमा नेपालमा होइन जताततै बोक्सीको घर, इभन टिकटकमा 3 फर यू पेजमा 3 भिडियो पछि चाहिँ अर्को चाहिँ बुझिन मैले भन्ने गीत आउँछ कि. त्यो फिल्म आउनुभन्दा अगाडि चाहिँ के सोच्नु भएको थियो?
अनेस्टली भन्नुपर्दा आशिष जी, यहाँसम्म होला यसरी दुबईमै आएर स्पेसल स्क्रिनिङ गरिएला, यसकै बारेमा पडकास्टै गरिएला, यहाँ पनि तिनवटा भिडियो पछाडि फेरि बोक्सीको घर बजिरहेछ भन्ने कुरा होला, यस्तो त मैले कल्पेको पनि थिएन. यो अनएक्सपेक्टेड हो, तर एउटा कुरा चाहिँ के यसले फिल गरायो भने, इमान्दारिताका साथ काम गरेको गरेँ गरेको गरेँ गरेँ भने कुनै न कुनै समयमा चाहिँ तपाईँले त्यसको फल पाउनु हुँदो रहेछ जस्तो खालको महसुस अहिले मलाई भइरहेछ. मलाई केही दिन अगाडिसम्म मात्र सोध्नुहुन्थ्यो भने सायद मलाई यो सपना जस्तै लागिरहेको थियो. नेपालमा ठ्याक्क फिल्मले ओपनिङ लियो, त्यसपछि यति धेरै अडियन्स एभ्री सोजमा देख्दाखेरि मलाई सपना हो यो यो हुनै सक्दैन, यो म कति बेला बिउजिन्छु अनि त्यसपछि मैले चाहिँ यो आमा बाबालाई सुनाउँछु होला यस्तो सपना देखाएको थिएँ भनेर जसरी म अरू फिल्ममा मलाई हुन्थ्यो त्यस्ता नै होला जस्तो सोचेको थिएँ. तर त्यो सपना विपनामा परिणत हुँदै गएको थाहा भयो अनि अहिले चाहिँ ल यो रियालिटी रहेछ भन्नेसम्म पुगेको छु. अहिले चाहिँ रियालिटी जस्तो लाग्छ होइन, अहिले चाहिँ रियालिटी रहेछ. मलाई यति धेरै दर्शकले माया गर्नु नै भएको हो, यो कन्टेन्टलाई साथ दिनु नै भएको हो, यो गीतलाई यति धेरै संसारभर रहेको नेपालीहरूले आत्मसाथ गरिदिनु नै भयो भनेर चाहिँ अब चाहिँ विश्वस्त लाग्छ. ओके, अहिले चाहिँ दुबईमा बोक्सीलाई स्वागत छ, मिठो सुनिन्छ. अहिले एउटा कलाकारलाई क्यारेक्टरको नामले चिनिनु भनेको सबैभन्दा ठुलो उपलब्धि हो अरे कि. अनि प्रायः जस्तो महिला कलाकारलाई त्यो एकदम कमै खालको त्यस्तो अवसरहरू प्राप्त हुन्छ जहाँ चाहिँ एउटा फिल्मकै आइकोनिक कुनै क्यारेक्टर पात्रको थ्रुबाट चिनिन सकियोस्. धेरैजना मेल एक्टर्सहरू हुनुहुन्छ होइन, दया दाईहरूलाई अब काजी भनेर चिनिन्छ, दीपक दाईलाई राजा होइन, त्यस्तै खालको विपिन दाईको पनि सर्टेन क्यारेक्टर्सहरू छ जुन यति दर्शकहरूले माया गरेर त्यो नामले बोलाइदिनुहुन्छ. तर महिला कलाकार लाई चाहिँ त्यस्तो अवसरै त्यति मिलेको हुँदैन, त्यस्तो आइकनिक हुन्छ नि बाहिर हेर्दा पनि क्यारेक्टरले चिनियोस् भन्ने. सो त्यो किसिमले अहिले तपाईँले मलाई बोक्सी भनेर बोलाउँदा त ओहो, केही हदसम्म दर्शकले मलाई पात्रको नामबाट लिनुभयो भनेर अत्यन्त नै खुसी मिल्छ मलाई. ओके, के अरे दुबईमा चाहिँ पक्कै पनि केकीको यो पहिलोपटक होइन, होइन धेरै पटक मैले देखिरहेको छु दुबईमा आउनुहुन्छ. यो पटक चाहिँ आफ्नै फिल्म बोक्सीको घरको प्रमोसनको लागि आउनु भएको छ. यो पटक आउँदाखेरिको भिन्नता र पछिल्लो समयहरूमा आउँदाखेरिको भिन्नता के छ? दुबईले एकदमै धेरै माया दिएको छ र एक किसिमले जहिले पनि स्वागत, न्यानो स्वागत पाएको छु मैले यहाँ रहनुभएका नेपालीहरूबाट. त्यस कारणले गर्दा यसपटक पनि त्योभन्दा भिन्न रहेको छैन. तर योपालि अझै ओभरवेलमिङ चाहिँ किनभने बोक्सीको घरको स्पेसल स्क्रिनिङको लागि छु र यो मौका मैले पहिला पाएको थिइनँ बोक्सीको घरकै लागि. अन्य कुनै चलचित्रमा लागि आएको थियो, त्यो पनि एकदम छोटो समयको लागि. बोक्सीको घर बनेको पनि थिएन अनि अब आफैले निर्माण गरेको चलचित्र होइन, अब कसो आफ्नो सन्तान जस्तो हुन्छ नि त, त्यसको अट्याचमेन्टै डिफ्रेन्ट हुँदो रहेछ. अरू चलचित्र आफैले काम गरेको चलचित्र पनि त्यति नै प्यारा हुन्छन्, नहुने होइन. अहिले पनि म छुटाउन सक्दिनँ आफूले गरेको काम र नगरेको काम, चाहे त्यो सफल होस् असफल होस्, तर त्यसको म भित्रको त्यो प्रतिको नजर चाहिँ एउटै छ क्या चलचित्रलाई लिएर. त्यो कारणले अब निर्माणको रूपमा त यो दोस्रो चलचित्र हो, एकदमै आफ्नै सन्तान जस्तो महसुस हुन्छ. अनि फेरि यही चलचित्रको लागि यसरी आउन पाउनु दुबईमा, अब स्पेसली बर दुबईमा हाम्रो सो हुँदैछ होइन, त्यही भएर त्यहाँ दर्शकहरूसँगै बसेर हेर्दाखेरि कसरी लिनुहुन्छ होला चलचित्रलाई, सानसानो कुरामा कसरी रियाक्ट गर्नुहुन्छ होला, मेरो लागि एकदम इन्ट्रेस्टिङ हुन्छ सँगै बसेर चलचित्र हेर्नु. अहिलेको नायिका केके अधिकारी उर्फ बोक्सीको अलिकति चाइल्डहुडको बारेमा थोरै भनिदिनु न. हजुर, बाल्यकाल त मेरो काठमाडौँमै म जन्मेको हो. काठमाडौँको बौद्धमा मेरो बाबा स्कुल टिचिङ गर्नुहुन्थ्यो, नेपाली सब्जेक्ट पढाउनुहुन्थ्यो र त्यही हस्टेल इन्चार्जको रूपमा हुनुहुन्थ्यो. अनि बाबा र आमाको बिहे भए पश्चात उहाँहरू काठमाडौँ सिफ्ट हुनुभयो होइन, अनि त्यहीँ पढाउने क्रममा दोर्जे स्कुल बौद्धमा मेरो जन्म भएको हो. र त्यसको दुई वर्षपछि हाम्रो आफ्नै स्कुल खोल्नुभयो बाबा आमाले र त्यहीँ नै मेरो चाहिँ अपब्रिङ्गिङ भयो. एक हिसाबले भन्नुपर्दाखेरि क्लासरुममै म हुर्किएँ भन्दा फरक नपर्ला, किनभने आमाले सानैदेखि अब आमा पढाउनुहुन्थ्यो, सो सानैदेखि मलाई बोकेर क्लास क्लासमा लिएर गएर नर्सरी एलकेजी पढ्दाखेरि त्यो जब म साँच्चीकै नर्सरी एलकेजी पुगेँ त्यति बेला मलाई सबै कुरा आइसकेको थियो कि, किनभने मेरो त्यसरी नै अलिक डिफ्रेन्ट तरिकाको हुर्काइ भयो. त्यसैले पढाइमा पनि अलिक
तीक्ष्ण नै थिएँ म लगभग एकाडेमिकली प्रायः जसो गरेर सधैँ फर्स्ट नै हुन्थेँ. अलिक कम्पिटेटिभ त्यसले पनि एउटा फर्स्ट गर्ललाई चाहिँ कस्तो हुन्छ नि जित्नुपर्छ फर्स्ट हुनुपर्छ भन्ने क्रममा चाहिँ चाइल्डहुडको कति ब्युटीहरू चाहिँ फेरि मिस हुँदो रहेछ. एउटा पाटो पाउँदाखेरि अर्को चिज मान्छेले गुमाउनुपर्छ भने जस्तो अहिले फर्केर हेर्दाखेरि जसरी मेरो साथीहरूले आफ्नो बाल्यकाल इन्जोय गर्नुभयो मैले चाहिँ त्यसलाई होइन म कम्पिटेटिभ हुनुपर्छ म एक्जाम्पलरी हुनुपर्छ म उदाहरणीय हुनुपर्छ भन्ने चक्करमा चाहिँ कति चिज मिस भएछ कि जस्तो महसुस चाहिँ हुन्छ. त्यसपछि मैले प्लस टू व्हाइट हाउस कलेजमा साइन्स लिएर पढेँ बायोलोजी तर एमबिबिएस चाहिँ गरिनँ किनभने त्यतिखेर मलाई ठ्याक्कै घिन्ताङ भन्ने एउटा रियालिटी सोमा भाग लिने अवसर मिल्यो. नेपाल टेलिभिजनबाट आउँथ्यो डान्स रियालिटी सो. मलाई सानैदेखि एक्टिङ डान्सिङमा इन्ट्रेस्ट होइन. अब मेरो बाबा आफै फिल्म मेकर राइटर हुँदाखेरि पनि मैले कहिले बाबालाई भन्न सकेको थिइनँ मलाई यो गर्न मन छ भनेर होइन. किनभने बाबाले चाहिँ यसको स्ट्रगल छुट्टै हुन्छ यसको लागि तयार हुनुपर्छ भन्ने खालको बाबाको एउटा थट प्रोसेस थियो. अनि जब घिन्ताङमा मैले भाग लिएँ त्यसपछि नि मेरो लागि चाहिँ अवसरको ढोकाहरू खुल्दै गए. म्युजिक भिडियोजहरूमा चान्स पाएँ. प्रसन्न पौडेल सरको कार्यक्रम थियो त्यो. सो उहाँ त्यति बेला म्युजिक भिडियोमा एकदमै एक्टिभ र एकदमै ट्यालेन्टेड डिरेक्टर हुनुहुन्थ्यो कोरियोग्राफर हुनुहुन्थ्यो. सो उहाँसँग धेरैवटा म्युजिक भिडियोमा काम गरेँ 10 जति. त्यस पछाडि मैले उहाँद्वारा नै निर्देशित चलचित्र स्वर 2010 खेल्ने मौका पाएँ र त्यस पछाडि त्यसलाई मैले आफ्नो करियरको रूपमा बिस्तारै अगाडि बढेँ. मेरो लागि त्यो खेल मात्र थिएन. त्यति बेलासम्म हामी चलचित्र खेल्ने भन्थ्यौँ होइन. जस्तो कम्प्युटर खेल्नेबाट सुरु भयो नि त हाम्रो लागि. त्यस्तो चाहिँ कम्प्युटर भनेको एउटा सिरियस जब पनि हुनसक्छ भनेर हामी जसरी बिस्तारै थाहा हुँदै गयो त्यसै गरेर मैले पनि त्यो बिस्तारै आफूमा चाहिँ होइन फिल्म्स आर्ट भन्ने चिज त यति सशक्त माध्यम रहेछ यसलाई यसरी लाइटली लिनु हुँदैन. यसमा लाग्ने हो भने सिरियसली लाग्नु पऱ्यो आफ्नो जीवन दिन सक्नु पऱ्यो कि चाहिँ नलाग्नु पऱ्यो भन्ने खालको सोच भइसकेपछि त्यसरी एक पछाडि अर्को काम गर्दै गर्दै अहिले बोक्सीको घरको निर्माणसम्म पुगिएको छ. ओके ठ्याक्कै फर्स्ट म्युजिक भिडियोको कुरा भयो होइन. पहिलो म्युजिक भिडियो कुन थियो के थियो? मेरो मिङमा शेर्पाजीले गाउनु भएको कसरी भन्ने गीत थियो. अनि त्यो लगत्तै फेरि अर्को वनमा फुल्यो फुल भन्ने रिमेक्स थियो अन्जु पन्त दिदीले गाउनुभएको. त्यो बेलामा त्यो असाध्यै नै लोकप्रिय असाध्यै हिट. मलाई मेरो नामले चिन्नुहुन्न थियो तर वनमा फुल्यो फुलमा खेल्ने केटी भनेर चिन्नुहुन्थ्यो त्यो बेलामा. र मलाई त्यो बेलादेखि नै फिल्ममा अफर्सहरू आउन थालिसकेको थियो त्यो गीतमा देख्ने बित्तिकै नै. तर म आफै मेन्टली अथवा हुन्छ नि प्रिपेयर नै थिइनँ मुभिज गर्नलाई चाहिँ. ओके त्यो प्रिपेयर चाँडै नगरौँ भन्ने चाहिँ अब तपाईँको बाबा नै अघि भनिहाल्नुभयो होइन. राम्रो कुशल डिरेक्टर पनि हुनुहुन्छ. मैले धेरैजनाबाट सुने पनि छु कि उहाँ चाहिँ केकीको त बाबा नै एकदमै राम्रो डिरेक्टर हुनुहुन्थ्यो भनेर स्टिल हुनुहुन्छ होइन काम गरिरहनु भएको छ. अनि उहाँले नै होइन तिमी अझै प्रिपेयर भएको छैनौ केही वर्ष होल्ड गर भनेर कि आफ्नै हिसाबले किन बाबाको चाहिँ कस्तो हुन्छ नि त्यसरी करियर र प्रोफेसनभन्दा माथि हुँदो रहेछ बाबा र छोरा छोरीको सम्बन्ध भनेको चाहिँ. बाबा मलाई लिएर जहिले पनि अरू पेरेन्ट्स जस्तै प्रोटेक्टिभ. अब यो पब्लिक फ्रन्ट पब्लिक फिगर हुनको लागि त तपाईँ कम्प्लिट तरिकाले तयार हुनुभएको कुरा आफ्नो पेरेन्ट्सलाई फिल नै हुँदैन. ऊ त हामी जहिले पनि बच्चै हुन्छौँ नि त पेरेन्ट्सको लागि ला कसैले गाली गर्यो छोराछोरी लिन सक्छन् कि सक्दैनन् कसरी हुन्छ. अब त्यो सबै चिज बाबालाई यो यहाँको स्ट्रगल सबै चिज थाहा भयो नि त त्यसले गर्दा अझ बढी प्रोटेक्टिभ हुनुभएको अहिले मैले त्यसरी बुझ्छु. र बाबाले अब पढाइलाई चाहिँ कम्प्लिटली छोड्न मिल्दैन यसलाई सँगसँगै लिएर जाने हो भने मात्रै तिमीले आफ्नो प्यासन फलो गर्न सक्छौ भनेर त्यो पनि मलाई अहिले सोच्दाखेरि म त्यो वान अफ द बेस्ट थिङ थियो कि मैले लगातार नै एक वर्ष पनि ग्याप नगरिकन लगातार पढेर एमबिएसै त्यहाँ आएँ. अब आज एउटा एकाडेमिक क्वालिफिकेसन छ जसको कारणले गर्दाखेरि फिल्म मेकिङमा पनि म्यानेजमेन्टको कुराहरू गर्दाखेरि अलिकति भए पनि त्यसलाई चाहिँ मेरो पढाइको हिसाबले पनि मैले इम्प्लिमेन्ट गर्न सक्ने एक्जिक्युट गर्न सक्ने मसँग त एउटा त्यो आधार पनि मिलेको छ. अहिले जुन अहिले यो हाइप क्रिएट भएको छ होइन धेरै दर्शकहरूले मन पराइदिनु भएको छ बोक्सीको घरलाई बोक्सीलाई होइन. अनि यो चाहिँ आफै आफ्नै होम प्रोडक्सनको फिल्म पनि हो क्या होइन मलाई जहाँसम्म लाग्छ. अनि यो सब कुराहरू भइरहँदा चाहिँ केकीलाई अलिक पहिल्यै 2-4 वर्ष अगाडि नै गर्नुपर्थ्यो जस्तो लाग्दैन? होइन गर्न त 3 अगाडि नै गरेको यो फिल्म होइन. रिलिज चाहिँ अहिले भयो तर 2018 मैले कोहलपुर एक्सप्रेस मेरो फर्स्ट प्रोडक्सन कोलाबोरेसनमा काम गरेको थिएँ किनभने मेरो लागि पनि त्यो नयाँ बाटो थियो. निर्माणको रूपमा मैले हात हालेको थिइनँ त्यसैले साथीभाइसँग मिलेर अनि अरू भद्र दाई हुनुहुन्थ्यो जसले चाहिँ लगानी गर्नुभयो र मैले चाहिँ सबै चिजहरू हेरेँ म्यानेजमेन्ट
त्यहाँबाट धेरै सिकेँ के गर्नुहुन्छ के गर्नु हुँदैन कस्तो कथा चाहिँ हेर्न चाहनुहुँदो रहेछ भन्ने कुराको अझ क्लियरिटी मलाई भयो. कोल्पुर एक्सप्रेस सायद मेरो फर्स्ट फिल्म हुन्थेन भने मैले अहिले बोक्सीको घर आँट गर्न सक्दिनँ थिएँ. त्यसैले पनि म थ्याङ्कफुल छु मैले पहिला गर्दाखेरि कोल्पुर एक्सप्रेस गरेँ, ट्रेन्डलाई समाते, जे थियो कमेडी चलिरहेको थियो कमेडी समाते. तर अलिकति डिफ्रेन्स चाहिँ वेमेनले चाहिँ कमेडी गरेको त्यस्तो फिल्महरू आइरहेको हुँदैन, सुहाउँदैन भनिन्छ. तर त्यो भाषा चाहिँ चेन्ज हुनुपर्छ भन्ने चाहिँ मलाई जहिले पनि थियो. त्यही भएर पनि रिचा शर्मा, प्रियङ्काजी अनि म अब हामी भएर ल गर्न सक्छौँ यो भनेर आँट्यौँ. फिल्मले एक हिसाबले व्यावसायिक रूपमा पनि इन्भेस्टमेन्ट रिकभर गर्यो. अब अरू त्यसका विभिन्न पाटाहरू थिए जुन चिज चाहिँ सुधार्न सकिने थियो र त्यसलाई चाहिँ अब नेक्स्ट फिल्ममा सुधार्छु भन्ने थियो मलाई. र यो बोक्सीको घरको रूपमा चाहिँ आयो. 2016-17 मैले एउटा नाटक हेरेको थिएँ बोक्सीको घर, सुलक्षण भारतीजीले नै लेख्नुभएको, निर्देशन गर्नुभएको. यति मन छोयो मलाई त्यो नाटक. अनि कोभिडको बेलामा मलाई घरिघरि त्यो नाटकको झलझलको आएको है किनभने खाली समय थियो, मान्छेले आफ्नो विगतहरू याद आइरहने, के गर्नुपर्छ लाइफमा भन्ने भइरहने बेलामा अब गर्नु पर्यो भने चाहिँ मैले कस्तो खालको फिल्म गर्नुपर्छ भन्दा बोक्सीको घर जस्तो फिल्म गर्नुपर्छ भन्ने मेरो मनमा आइरहेपछि मैले उहाँसँग कन्ट्याक्ट इस्टाब्लिस गरेँ र हामीले 3 वर्ष अगाडि फ्लोरमा गयौँ र यसको लागि कुनै कम्प्रोमाइज नगरिकन ब्याकग्राउन्ड्सको चित्त बुझ्न भने फेरि टाइम लिएर गर्ने, समय लिने, बेस्ट अफ द पिपलसँग काम गर्ने भन्ने हिसाबले अनि यसलाई समय लागेको चाहिँ त्यो कारणले हो. अहिले पहिले अहिले चाहिँ एउटा ट्रेन्ड जस्तै छ कि होइन, अलिकति ठुलो ठुलो स्टार कास्टहरूलाई ड्याङ्ग राख्ने, 4-5 सुपर स्टारहरूलाई राखेर अनि त्यस्तै खालको सब्जेक्टमा मुभी बनाउने, अनि जस्तो बाहिर पनि त्यस्तो यसो हेर्दा को को छ भन्दा अब अहिलेको नाम चलेको स्टार कास्टहरू सुपर स्टारहरू भयो भने चाहिँ लिने त्यस्तो खालको एउटा छ नि त. अनि यो बोक्सीको घर रिलिज हुनुभन्दा अगाडि चाहिँ विदेशबाट अथवा नेपालबाट नै त्यो तपाईँलाई त्यो कस्तो खालको अप्रोचहरू चाहिँ कतिको आएको थियो के थियो? अब अलिकति फरक त परि नै हाल्छ किनभने जस्तो समय चलिरहेको हुन्छ त्यही अनुरूप मान्छेले चाहिँ रियाक्ट गर्ने हो कि, र यसको दोष कुनै पनि इन्डिभिजुअललाई दिन मिल्दैन, त्यो समयको मागै त्यस्तो खालको हुन्छ. सो जब मैले यो फिल्म निर्माण गरेँ त्यति बेलामा फिल्म सेल गर्न त्यति सजिलो भएन. आफूले 15 वर्ष लगाएर काम गर्दा पनि त्यसको त्यति भ्याल्यु चाहिँ नहुँदो रहेछ, किनभने म छु नि भनेर भन्न पनि नमिल्ने, किनभने मलाई त अब त्यहाँ देखेर पनि इन्भिजिबल जस्तो भयो, एउटा कोही देखिएको हिरो भएको भए सजिलो हुन्थ्यो के केजी भन्ने खालको हुन्थ्यो. तर म बुझ्छु त्यो होइन, अब त्यो भनेको एउटा आई डोन्ट नो कसरी यो चिजले वर्क गर्यो. अब यो भन्न सक्दिनँ कि अब यसले चाहिँ ट्रेन्ड सेट गर्यो. अब यस्तै खालको चिजहरू कहिलेकाहीँ एउटा समयले चाहिँ एउटा चेन्ज पनि खोजिरहेको हुन्छ र त्यो चेन्जको उदाहरण पनि हुनसक्छ यो चिज नै फेरि ट्रेन्डको रूपमा अगाडि बढ्यो भने फेरि यसबाट पनि वाक्क हुने खालको कुराहरू पनि आउँछ. जस्तो सबै खालका चलचित्र चाहिँ बन्नुपर्छ भन्ने म चाहिँ एज अ मेकर त्यसरी नै सोध्छु कि एउटा मेजर धेर स्टार कास्ट भएको फिल्महरू पनि बन्नुपर्छ होइन, अनि कन्टेन्ट हिरो भएको कन्टेन्ट नै सबैभन्दा ठुलो र न्यू फेसेसहरूले पनि चाहिँ राम्रो अपर्च्युनिटिजहरू पाउने खालको फिल्महरू पनि बन्नुपर्छ. सबै किसिमका चलचित्र सबै जनरमा कमेडी पनि बन्नुपर्छ, त्यसरी नै मास तान्न सक्ने मुभी पनि बन्नुपर्छ होइन, आर्ट अलिकति मन खलबलाउने खालको कन्टेन्ट, अलिकति सामाजिक सन्देश दिने खालको मुभी पनि बन्नुपर्छ. सो सबै खालको चिजहरू चाहिँ बन्न जरुरी छ र कहिले केले वर्क गर्छ कहिले केले वर्क गर्छ. अलिकति धेरै कमेडी फिल्मले वर्क गर्ला हाम्रो समाज हाम्रो ट्रेन्ड अनुसार, तर यस्ता किसिमका चलचित्र पनि बन्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ मेरो कहिलेकाहीँ चाहिँ मलाई लाग्छ कि यो कन्टेन्टको साथमै अब हामीले फिल्म भनेको त एउटा म्यासेज, फिल्मले केही न केही एकदम गजबको म्यासेज दियो सोसाइटी, जुन म्यासेजले चाहिँ सोसाइटीलाई चाहिँ त्यो लिएर चाहिँ एकदम राम्रो होस्, केही न केही सपोर्ट होस् त्यस्तो खालको बन्नुपर्छ भनिन्छ होइन सुनिन्छ. अनि यो बोक्सीको घर हेरेपछि चाहिँ हाम्रो नेपाली दर्शकहरूले नेपाली दर्शकहरूमा विशेष गरी महिला दिदीबहिनीहरूलाई कस्तो खालको म्यासेज आउँछ? यसको स्ट्रेट फरवर्ड एउटै आन्सर हो. यसको यो जे बेस लाइनमा बनेको छ यो चाहिँ कुरीति कुसंस्कार अन्धविश्वासको नाममा आजको दिनमा पनि महिलाहरूमाथि हिंसा भइरहेको छ. यो पहिला घटेको घटना मात्र देखाएको होइनौँ हामीले, आजको दिनमा पनि भइरहेको कारणले गर्दा यो जरुरी लागेर बनाएको चिज हो. संसारमा एकजनाले मात्र पनि अन्याय भोगेको छ हाम्रो कल्चरको नाममा विश्वासको नाममा भनेदेखि
त्यसलाई पनि एड्रेस गर्न कलाले सक्नुपर्छ र तर हाम्रो समाजमा त अहिले पनि के एक आध घटनाहरू त केही हप्ता अगाडि मात्रै पनि त्यसले पत्रिकामा फ्रन्ट पेज न्युजको ठाउँ पाएको छ भनिसकेपछि आजको दिनमा पनि हामी चन्द्रमामा पुगेको कुरा गर्छौँ हामी चाहिँ संसार यहाँबाट यहाँ पुगिसक्यो टेक्नोलोजीको हिसाबले हामीले यसरी सोच्नुपर्छ भनेर कुराहरू गरिराख्दाखेरि आज पनि यस्तो समाज छ जुन समाजको हामी पार्ट छौँ र हाम्रो समाजमा यो यो किसिमको भोगाई कसैले भोगिरहेको छ भन्ने सोच्नु आफैमा कति दर्दनाक कुरा हो. हामी जस त्यो समाजको हामी पनि पार्ट हौँ नि त भनेपछि हाम्रो पनि कतै न कतै त्यसमा भूमिका भइसकेको छ र हामीले के गर्न सक्छौँ भन्दाखेरि म कला क्षेत्रमा छु मैले कला क्षेत्रको तर्फबाट त्यो कथा भन्न खोज्ने हो यसरी भन्ने हो त्यो कथा कि के गर्न जरुरी रहेछ जीवनमा र के गर्नु हुँदैन रहेछ भन्ने कुरा राखिदिने मात्र हो. बाँकी भनेको मान्छेले आफ्नै चेतना स्तरले त्यसलाई बुझेर सोचेर के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराको डिसिजन उसले आफै लिने हो. यो फिल्म बनाउँदैमा सबै सम्पूर्ण बोक्सी प्रथा कम्प्लिटली निर्मूल हुन्छ भन्न सकिँदैन. कानुनी रूपमा त यो दण्डनीय छ तर पनि आज पनि फलोड छ नि त भनेपछि मान्छेको मन चेन्ज हुनुपर्छ मान्छेको चेतनामा चाहिँ परिवर्तन आउनुपर्छ कि त्यसको एउटा सानो कोसिस हो झिल्को हो भनौँ न. राइट भनेपछि अब अर्को नेक्स्ट प्रोजेक्टहरूमा चाहिँ के निकै यस्तै खालको समाजलाई अलिकति भए पनि नक गर्ने खालको त्यस्तो खालको कन्टेन्ट चाहिँ नेपाली दर्शकहरूले एक्सपेक्ट गर्न सक्छन् त हजुर. मलाई मेरो कलाबाट मैले निर्माण गर्ने सृजना गर्ने चिजबाट चाहिँ केही न केही प्रश्न चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ. त्यो गर्न सक्ने क्षमता कलाले राख्छ पनि होइन तर त्यसलाई एकदम सटल्ली त्यो नै मेजर चिज भएर चाहिँ बनाउन गाह्रो पनि हुन्छ त्यसरी अडियन्सलाई होल्ड पनि गर्न सकिँदैन किनभने अडियन्सलाई होल्ड गर्न किन जरुरी छ तपाईँले दिन खोजेको मेसेज त लास्टमा आउँछ कि त्यहाँसम्म होल्ड गर्नको लागि पनि फिल्ममा मनोरञ्जन हुन तपाईँलाई होल्ड गर्ने क्यापेसिटी सबै एलिमेन्ट्सहरू हुन जरुरी हुन्छ. फिल्म फिल्म जस्तो नै हुनुपर्छ र तपाईँले दिने मेसेज दिन सक्ने हो. सो अहिले अब यो विषय उठाएको छु भने अब बनाउने फिल्ममा पनि यस्ता कुनै न कुनै विषय जुन चिजले मलाई छुन्छ पर्सनल्ली मलाई नछोइकन मैले त्यो चिजमा आफ्नो 100% मन दिएर बनाउनै सक्दिनँ. खर्च गर्ने समयको फाइनेन्सको त्यो गर्ने आँट आउनको लागि पनि त्यो विषयले मलाई नै हलचल पैदा गरेको हुनपर्छ कि अनि बल्ल मैले त्यो कथाले चाहिँ अरूलाई पनि यसरी छुन सक्छ भनेर भन्ने हो. ओके के अधिकारीको सबभन्दा एकदम खुसी भएको क्षण अहिलेको लागि त अहिलेको लागि त अनेस्टली भन्ने हो भने बोक्सीको घर रिलिज भएको 14 गते भन्ने डेटलाई लिन्छु म. हुन त कोइन्सिडेन्टली कोलपुर एक्सप्रेस पनि 14 गतेमै फेरि ठ्याक्क 4 वर्ष अगाडि 14 गतेकै डेट हामी इभन सक्ड पनि भएको थियौँ है त्यो डेट पाउँदाखेरि त्यो कोइन्सिडेन्टली त्यस्तो हुन गयो. सो मेरो लागि चाहिँ 14 गते बोक्सीको घर रिलिज हुँदाको क्षण जब मर्निङ सो त हामीले 80% 90%मा ओपन गरेको छ आफ्टर 2 PM के भयो त्यहाँ लहर चल्या जस्तो भयो. त्यो यति धेरै अडियन्सेस यति धेरै महिलाहरूको उपस्थिति मलाई त त्यो कस्तो भने अझै पनि मलाई त्यो सिन सम्झिँदाखेरि सपना जस्तो लाग्छ. म पोइट आइडलको सेटमा थिएँ होइन त्यो मेरो एभ्री फ्राइडे सुटिङ हुन्छ त म यति धेरै फोन कल र यति मेसेजेस पाइरहेको छु कि ल तपाईँहरूमा आउनु पऱ्यो भनेर अनि म बिचबिचमा अब 15 मिनट्सको ब्रेक लिँदै एउटा हलमा बुँदै फेरि पोइट आइडलमा आयो सुटिङ गरेँ म त्यसरी त्यो दिन म हुन्छ नि मेरो लागि यस्तो ब्युटिफुल ब्युटिफुल मोमेन्ट हो त्यो. भनेपछि अहिलेसम्म जीवनको सबभन्दा खुसी भएको क्षण त्यही नै थियो अहिलेको लागि भन्नुपर्दाखेरि त्यो म भन्न सक्छु. अनि यता दुःखतिर नि जाऊँ न त कति खुसी मात्रै कुरा गर्ने के अधिकारी रोको अवस्था एक्लै अवस्था छ रुन्छु म रोइरहेको हुन्छु अब प्राय जसो गरेर अस्ति तपाईँसँगै कन्भर्सेसन हुँदा पनि कोही व्यक्ति चाहिँ एकदमै फिल्म हेर्दा बढी रुने त्यसको माहौलमा डुब्ने त्यसको इमोसन्समा गाभिने रियल लाइफमा भन्दा पनि भन्ने कुरा गर्नुभएको थियो नि त्यो चाहिँ मलाई पनि अप्लाई हुन्छ. म एज अ पर्सन म जति चलचित्रहरू हेर्दाखेरि त्यहाँको पात्रहरू त्यहाँको भावना इमोसन जसरी अगाडि बढेको हुन्छ यति कनेक्टेड भएर यति छिटो आँसु झर्छ जति चाहिँ रियल लाइफमा त्यति झर्दैन. फेरि रियल लाइफमा चाहिँ त्यो रियालिटीसँग चाहिँ म पोख्त भइसकेको छु. दुःख र सुख भनेको त्यो पार्ट अफ लाइफ हुन्छ मलाई त्यसो त्यो 2 घन्टा 3 घन्टाको अवधिमा जुन मान्छेले फिल गर्छ त्यो मोमेन्टमा हो नि त्यो फिल्ममा त मान्छे रुने अनि त्योभन्दा अलिकति बेग्लै लिन्छु म चाहिँ लाइफलाई. अनि त्यस्ता क्षणहरू छन् रियल लाइफमा पनि जहाँ चाहिँ एक्लै बसेर रोइएको छ यो किन मलाई भयो होला हुन्छ यो किन मेरो परिवारले भोगिरहेछ त्यस्तो खालको मोमेन्टहरू थिए तर त्यो चिजहरू सबै अहिले सम्झिँदाखेरि चाहिँ हुन जरुरी थियो रहेछ. आज म यस्तो हुनुमा म स्ट्रङ हुनुमा म रिस्क टेकिङ खालको मेरो जुन नेचर छ यो मेरो त्यतिकै आएको होइन नि किनभने जीवनमा मलाई थाहा छ कि
शून्यमा पुग्यो सबै चिज भौतिक सुख सुविधा गुमाएर भने पनि फेरि मान्छे रिभाइभ हुनसक्छ भन्ने मैले आफ्नो जीवनमा देखिसकेको छु. त्यही भएर पनि मलाई त्यसको लोभ लालच छैन. मलाई भन्नुपर्ने चिज चाहिँ मैले भन्नुपर्छ भनेर रिस्क लिन सक्ने खालको बनाएको छु त्यो मेरो परिस्थितिहरूले मलाई. त्यो कारणले मान्छेको जीवनमा मान्छेले जे जे चिजहरू भोग्छ नि ती त्यो त्यो व्यक्तिले आफ्नो जीवनमा कस्तो हुने पछि गएर भन्नको लागि त्यो भोगाइहरू जरुरी हुँदो रहेछ त्यस्तो लाग्यो मलाई. ओके, कस्तो मजा आयो तपाईँको यो कुरा सुनेर होइन. दर्शकहरूले पक्कै पनि तपाईँलाई हेरेर तपाईँबाट धेरै कुराहरू सिक्नुहुन्छ यो पोडकास्टमा. अब तपाईँसँग यसरी कुरा गर्न पाउँदा पनि म आफूलाई चाहिँ एकदमै भाग्यमानी सम्झाउँछु. थ्याङ्क यू. यो हुन्छ नि यो फिल्म लाइनमा आउनको लागि कि विशेष गरी महिला क्यारेक्टरहरूलाई होइन हिरोइनहरूलाई भन्नुपर्दा अलिकति अप्ठ्यारोहरू हुन्छ, स्ट्रगल गर्नुपर्छ भनिन्छ सुनिन्छ, त्यो त्यसलाई चाहिँ हजुरले कसरी डिफाइन गर्नुहुन्छ? यो चाहिँ यस्तो रहेछ, महिला नै भएको कारणले हुने एक किसिमको अप्ठ्याराहरू त पक्का पनि छन्, त्यो हरेक क्षेत्रमा छन् फेरि होइन. किनभने हाम्रो समाज चाहिँ अझै पनि जति अगाडि बढ्नुपर्ने होइन, जेन्डर बायस अझै पनि अलिअलि छ, जजमेन्टल छ, त्यसमा कुनै पनि दुई मत छैन. तर फिल्म क्षेत्रकै कुरा गर्ने हो भने चाहिँ यहाँ महिलालाई पनि आफ्नै किसिमको अप्ठ्यारा छन् र पुरुषलाई डेब्यू गर्नु पनि आफ्नै किसिमको अप्ठ्यारा छन्. कति वुमेनहरूले चाहिँ ब्युटिफुल मात्र भएको आधारमा पनि डेब्यू गर्न पाउने खालको अवसरहरू हुन्छ, तर पुरुषलाई अलिकति बढी स्ट्रगल गर्नु परेको पनि मैले देखेको छु. कम्पेरिटिभली तपाईँले मेरो भाइलाई नै हेर्ने एक्जाम्पल मैले लिन सक्छु होइन. मेरो भाइ 7-8 इयर्स भयो थिएटर गर्न थालेको, तर अझै पनि नोटिस हुनुको लागि समय उसलाई गाह्रो भएको छ. तर मलाई त्यही आधारमा मलाई एउटा म्युजिक भिडियो गर्ने बित्तिकै क्लिक भयो. सो त्यो आधारमा कहिलेकाहीँ महिला र पुरुषमा त्यस्तो खालको फरक पनि हुँदो रहेछ. तर अब अर्को खालको फरक जुन चाहिँ हामी कुरा गरिरहेका छौँ कि अझै पनि जजमेन्टल हुने महिला भएकै कारणले गर्दा सुन्नुपर्ने कति चिजहरू हुन्छन् जुन चाहिँ सायद पुरुष भएको भए मैले यो भोग्दिनँ थिएँ होला, मैले सुन्दिनँ थिएँ होला जस्तो लाग्छ. अब एज अ फिमेल फिल्म मेकर नै पनि 15 वर्ष पछाडि पनि मैले यो चिज भोगेँ भनेर जुन अघि एक्जाम्पल दिइसकेँ, त्यो सायद पुरुष फिल्म मेकरले त्यो चिजहरू सुन्न पर्दैन थियो होला. त्यो मैले सुने होइन. अब कति कसो समाजमा दुई खालका व्यक्ति हुँदो रहेछन् कि आशिष. एउटा चाहिँ तपाईँ महिला भएको कारणले गर्दा तपाईँ अगाडि बढ्नुपर्छ भनेर पुस गर्ने, अनि अर्को चाहिँ तपाईँ महिला हो भएको कारणले गर्दा तपाईँलाई घरिघरि त्यो सम्झाइरहने कि त महिला होस् नि त, कि इट्स ओके अलिअलि पछाडि परेछ, तिमी वुमेन हो अलिअलि यो सेक्रिफाइस गर न, अलिकति यो गर भन्ने हो. यो दुई खालका व्यक्ति हुँदो रहेछन्. सो एउटा महिलाले सफलता पाउने अथवा असफलता हुने चाहिँ उसको वरपर रहेको पुरुष कस्ता छन् त्यो आधारमा रहेछ. तपाईँलाई पुस गर्ने सपोर्ट गर्ने सर्कल तपाईँको अगाडि धेरै भएको पुरुषहरू छन् भने तपाईँ सफल हुन सक्नुहुँदो रहेछ. त्यही भएर पनि आफै एक्लैले मात्र हुँदैन, सबै समाजकै चेतना चाहिँ चेन्ज हुनुपर्छ भनेको त्यो भएर हो कि. अब महिलालाई महिलाले गर्ने सपोर्टमा फेरि अझै पछाडि छन् महिलाहरू, किनभने हाम्रो यस्तो समाज छ जहाँ चाहिँ पुरुषहरूले बढी अपर्च्युनिटी पाइरहेको बेलामा एउटा मात्र वुमेनले अपर्च्युनिटी पाउँछ, त्यो अर्को महिलाहरूलाई अझ बढी ईर्ष्या लाग्छ किनभने त्यो स्पेस कम पाइन्छ नि त वुमेनको रूपमा. अनि त्यो यो जेलसी हुनु पनि हामीले हाम्रै समाजको उपज हो कि, नत्र यो चिजहरू हुँदैन थियो होला जस्तो मलाई लाग्छ. यो फेलियर र सक्सेस हुन्छ नि, फेलियर र सक्सेस त्यसलाई चाहिँ यहाँले कसरी परिभाषा गर्नुहुन्छ? यो चाहिँ मेरो लागि नितान्त सफलता र असफलता चाहिँ यस्तो खालको इमोसन हो, भावना हो, जुन चिज चाहिँ म ऊर्जावान छु, म हरेक दिन बिहान उठेर चाहिँ आज गएर काम गर्न सक्ने स्थितिमा छु मेन्टली फिजिकली भन्ने मेरो लागि चाहिँ त्यो सफलता हो. म जहिले पनि त्यसरी नै मैले आफ्नो लाइफभरि सफलतालाई त्यसरी मापन गरेको छु. मैले जुन दिन ममा त्यो ऊर्जा रहँदैन, जुन दिन म बिहान उठेर अब म काम गर्न सक्दिनँ कि क्या हो जस्तो हुन्छ, त्यो दिन मेरो लागि असफलताको दिन हो, म चाहिँ त्यसरी लिन्छु. सो मैले कहिले पनि यसलाई व्यापारिक रूपमा मेरो कामहरू मेरो फिल्महरूले गरेको बक्स अफिस फिगरको आधारमा कहिले पनि मैले आफूलाई चाहिँ त्यो फरक पर्न दिएको छैन. बाहिर होला तर अन्त्यमा तपाईँको खुसी त तपाईँभित्रै हुन्छ, तपाईँको सफलता असफलता तपाईँले फिल गर्ने चिज हो कि, अरूले भन्दा पनि त्यसले तपाईँले के फिल गर्नुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण छ. मैले चाहिँ कसरी फिल गर्छु भने यो फिल्म सफल भए पनि असफल भए पनि मैले काम गर्न पाइरहेको छु, म भित्र ऊर्जा मरेको छैन भने चाहिँ म सफल छु. भनेपछि बाहिर के होस्, बाहिर कति नम्बर्सले फिल्म हेरे त्यो खासै त्यसले फरक पार्नु हुँदैन, पर्ला नपार्ने कोसिस गर्नुपर्छ. तर बाहिर पनि त्यस्तै भइदियो अथवा बाहिर एकदमै राम्रो भयो, इन द एन्ड त इकोनोमिकको कुरा पनि आउँछ होइन, तपाईँले एउटा लेभलमै इन्भेस्ट गरेर मुभी बनाउनुहुन्छ र बाहिर त्यो आफ्नो इन्भेस्टमेन्ट सुरक्षित भएर
केही राम्रो भइदियो भने त झन् राम्रो होइन र अनि फेरि उयो पनि आयो नि त हो यसो रहेछ आशिषजी. अब मैले जति बेला बोक्सीको घर गरेँ त्यति बेलामा मसँग मैले दुःख गरेरै भनौँ न दिनरात नभनेको नै काम गरिन्छ होइन एज एन एक्टर त्यसरी नै काम गर्छौँ हामी नेपालमा. त्यसरी जम्मा गरेर राखेको एउटा पुँजीलाई चाहिँ कोभिडको जस्तो समयमा यसलाई केमा इन्भेस्ट गर्नुपर्छ भनेर कतिजनाले चाहिँ ल के अरे रियल स्टेटमा जग्गामा हाल यसमा हाल भन्दाखेरि मैले कसैको नसुनिकन आफ्नो मनको सुनेर फिल्ममा हालेको हो नि त. म यसको लागि प्रिपेयर थिएँ. म लस बेहोर्न पनि तयार भएर काम गरेको हो र लस भएको भए के हुन्थ्यो मैले सोचेको थिएँ कि म क्यालकुलेटिभै मान्छे हो. मैले कहाँबाट कमाएँ यो मैले यही क्षेत्रमा काम गरेर कमाएँ कहाँ जाँदैछ इनकेस मैले एक रुपियाँ पनि उठाउन सकिनँ भने त्यहीँ जाँदैछ जहाँबाट मैले कमाएँ. सो म त्यसको आधारमा पनि इट्स ओके जहाँबाट आयो त्यहीँ गयो भन्नेमा एउटा खुसी हुन्थेँ. र अर्को कुरा चाहिँ लस भन्ने चिज मैले भनिहालेँ मेरो लाइफमा अब फाइदामा गएको भए अहिले अब फिल्म प्रफिटमा छ सो मैले चाहिँ तुरुन्तै अर्को फिल्म बनाउन सक्ने भएँ होइन. मसँग स्रोत पनि छ मसँग साहस पनि बढ्यो फिल्महरूमा एक्सपेरिमेन्ट्सहरू आँट्न सकेँ. तर नभएको भए अर्को के हुन्थ्यो अर्को चार वर्ष खटेर मेहनत गर्थेँ फेरि पुँजी जम्मा गर्थेँ समय लाग्थ्यो होला अर्को फिल्म बनाउन. तर म हार्ने खालको मान्छे चाहिँ होइन. फेरि 5 इयर्स लाग्थ्यो होला अर्को फिल्म प्रड्युस गर्न जसरी कोल्ड प्रोडक्स प्रेस पछाडि समय लिएँ मैले. तर म गर्न चाहिँ गर्थेँ नि त त्यो खटाइ अलिक बढी हुन्थ्यो होला मेहनत. अब चाहिँ यही वर्ष गर्न सक्ने भएकी छु त्यो मैले स्रोत र त्यो साहस पाएको छु दर्शकबाट. मैले एउटा सो हेरेको थिएँ कि तपाईँको त प्रकाश सुवेदी सो होइन. त्यो सोमा जानुभन्दा पूर्व अगाडि के सोच्नु भएको थियो? केही सोचेको थिइनँ. म यति नर्भस थिएँ मेरो फिल्म रिलिज हुँदै थियो त्यो हिसाबले नर्भस थिएँ. म एकदमै धेरै दौडाएर खटाइथेँ. इनफ्याक्ट प्रकाश दाईको प्रोग्राममा जानु एक दिन अगाडि पोइट आइडलको सुटिङमा थिएँ. त्यो दिनलाई हामीले सुटिङ राख्यौँ. त्यस पछाडि अर्को 4 इन्टरभ्यू थिएँ लगातार त्यही दिन बिहान 8 बजेको टाइम दाईले दिनुभएको थियो. म ठ्याक्कै 8 त्यहाँ थिएँ अल सेट थिएँ. सो यस्तो खालको समय थियो जति बेलामा जे पनि हुनसक्छ जस्तो स्ट्रेसफुल निन्द्रा राम्रो नपरेको धेरै दिन भइसकेको थियो. खानेकुराहरू टाइममा थिएन. दौडधुप बिचमा पानीहरू पनि खान नपाउने गरी दौडिनु पर्ने अनि एक ठाउँबाट अर्को ठाउँ त्यस्तो खालको समय थियो जति बेला मैले त्यो एपिसोड सुटिङ गरेको थिएँ. र त्यो मलाई देखिन्छ पनि होला त्यो इन्टरभ्यू हेर्दाखेरि म एकदमै स्ट्रेस एकदमै रस यस्तो यस्तो समय थियो कि सबै चिज भुलिरहेको थिएँ कि केही पनि याद नहुने. फोन चलाउने कसलाई फोन गर्नलाई कसलाई फोन गर्न आँटेँ कि बिर्सिने त्यस्तो फेस थियो त्यो फिल्म अगाडि ठ्याक्क. मलाई लाग्छ मैले लास्ट टाइम यही मुभीकै कुरा गर्ने बेलामा पनि हजुरलाई क्याचअप गर्न चाहिँ गाह्रो भइरहेको थियो. मलाई कहिले हलमा हुनुहुन्थ्यो होइन युएको दर्शकहरू मिडल इस्टको दर्शकहरूलाई पनि बोक्सीको घर देखाउँ भन्ने एउटा मनमा आयो. त्यही भएर चाहिँ तपाईँसँग कुरा गर्दाखेरि पनि अलिअलि अप्ठ्यारो भइरहेको थियो मलाई. हजुर म एकदम धेरै रसमा थिएँ. म कसैलाई राम्रोसँग रिप्लाई गर्न भ्याइरहेको थिइनँ सकिरहेको थिइनँ. आफ्नै स्टेट अफ माइन्ड पनि अब के होला कसो होला यत्रो 3 वर्ष लगाएर गरियो एक दिनमा तपाईँले रिजल्ट पाउनुहुन्छ एक दिन दुई दिनमा त्यही नै सिद्धिन्छ तपाईँको 3 वर्षको होइन जे गरे मेहनत गरे पनि त्यो किसिमको एउटा स्ट्रेस थियो. तर आइम रियली थ्याङ्कफुल तपाईँले चलचित्रलाई यो चलचित्र मात्र होइन नेपाली चलचित्रलाई एउटा यस्तो स्पेस दिनुभएको छ मिडल इस्टमा. फर द फर्स्ट टाइम नै बक्स अफिस मार्फत फिल्म रिलिज गर्ने जमर्को तपाईँले नै कस्नु भएको हो. अनि नेपाली फिल्मले नेपालमा जस्तो सुकै व्यापार गरोस् तपाईँले त्यो रिस्क लिएर त्यो रिस्क टेकिङ एपिटाइट तपाईँको पनि छ आशिषजी. तपाईँले यहाँ देखाउनुहुन्छ अनि त्यहाँ फिल्म मेकर्सलाई इन अ वे आफूले गर्न सक्ने सपोर्ट सधैँ गरिरहेको मैले पाएको छु. आई रियली होप बोक्सीको घर मार्फत अब हामीले जे सोचेको थियौँ अझै बेटर चाहिँ होस्. गुड लक तपाईँलाई. थ्याङ्क यू तपाईँलाई. तपाईँलाई थाहा छ हामी ठ्याक्कै 1 वर्ष पहिला चाहिँ हाम्रो भेट भएको थियो यस्तै मुभीको स्क्रिन सोमै होइन. सो अहिले फेरि 1 वर्षपछि भनेपछि 1 इयरमा चाहिँ हाम्रो भेट अब त्यस्तो धेरै ग्याप राख्नु हुँदैन. वर्षमा 2 चोटि चाहिँ एउटा फिल्म सो हुनु पऱ्यो यता. त्यो म अलिकति गीततिर गएँ कि बुझिनँ मैले बुझाइदिएपछि. यो फिल्म भन्दा त गीत अलिक पहिल्यै रिलिज भएको थियो अनि गीत त के भन्छ नि रात दिन दुई गुणा रात चौगुना त्यो टाइपले हिट भयो होइन. त्यो गीत हिट भइरहँदा चाहिँ हजुरलाई लागेको थियो फिल्म पनि यस्तै गीत जस्तै कडा खतरा दिन्छ जस्तो लागेको थियो? त्यति बेला मिश्रित थियो इमोसन्स र
प्रतिक्रिया पनि मिश्रित केही हिसाबमा थियो भने गीत मात्रै चलेको हो, गीत सबैलाई थाहा छ, तर फिल्म गीत चल्यो भन्दैमा नचल्न पनि सक्छ है भन्नेहरू पनि त्यहाँदेखि कतिले चाहिँ नेपाली चलचित्रमा गीत राम्रो चलिसकेपछि एउटा लेभल अफ ओपन थियो नि त दुईवटै थरी अनि त्यही भएर के हुन्छ चाहिँ थाहा थिएन, तर डेफिनेटली बुझिनँ मैले भन्ने गीतको लागि चाहिँ तपाईँकै थ्रुबाट पनि एक्चुली म क्रेडिट दिन चाहन्छु प्रकाश सपरिजीलाई। शब्द सङ्गीत यस्तो पावरफुल शब्द सङ्गीत छ होइन, भावना छ अझ यो गीतको अनि भाव एकदम स्ट्रङ। अनि समीक्षाजीलाई धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद, म्युजिक भिडियोको सुनिलजी लगायत सम्पूर्णलाई। यस्तो खालको चिज क्रिएट भयो जुनले चाहिँ दर्शकको मनमुटुमा बस्न सक्यो कि यो गीत, त्यो हिसाबले चाहिँ यो सफल भयो। यसको शब्दलाई मनन गरिदिनु भएको छ, यसको भावलाई आत्मसात गरिदिनु भएको छ, यो यो तपाईँहरूको मात्र होइन यो तब हाम्रो गीत हो भनेर चाहिँ हुन्छ नि एउटा ओनरसिप छ। मैले धेरै चिज भन्दाखेरि पनि यो अरू कसैलाई हर्ट हुन्छ कि सुन्ने दर्शक अडियोलाई पनि यो त मेरो गीत हो जस्तो हुन्छ नि त उहाँहरूलाई, त्यो किसिमको फिल छ। र गीत एक हिसाबले यस्तो राम्रो गरिराख्दाखेरि चाहिँ होइन त्यसले प्रमोसनमा असाध्यै ठुलो हेल्प भयो। पहिला सुरु त बोक्सीको घरबारे धेरैलाई त्यति बेला थाहा पनि थिएन होला, यो गीत आइसकेपछि ए यो चलचित्रको गीत रहेछ, यो चलचित्र वैशाख 14 आउँदै रहेछ, यो किसिमको चलचित्र रहेछ। त्यस पछाडि जति पनि मेटेरियल्सहरू हामीले प्रमोसनमा बाहिर ल्यायौँ त्यो सबै चिजप्रति इन्ट्रेस्ट बढ्दै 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 गयो, त्यसपछि कन्टेन्टले पनि तान्यो केही फरक रहेछ। सो त्यो हिसाबमा चाहिँ म त्यो फर्स्ट स्टेप चाहिँ को क्रेडिट चाहिँ यो गीतलाई नै दिन्छु। भनेपछि अहिले छ नि यो कन्टेन्टलाई चाहिँ अलिकति बढी ध्यान दिने हो कि भन्ने टाइपको एउटा ओपनअप पनि सबै फिल्म लाइनका जति पनि फिल्ममा काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई यो बोक्सीको घरले अलिकति भयो नि आँखा खोलिदिएको हो कि जस्तो लाग्छ कि। अनि यो त जहिले पनि थियो कि कन्टेन्ट नै स्ट्रङ हुनपर्छ है भनेर, तर अब एकाध रूपमा कस्तो हुन्छ भने कन्टेन्ट विकै हुँदा पनि कहिलेकाहीँ चाहिँ बाई लक बाई के कारणले गर्दाखेरि फलानुको चलचित्र चाहिँ एकदम चलिरहेको त्यस्तो त्यस्तो पनि पाइरहेको बिचमा चाहिँ अलिअलि अलमल अलमल भएको मात्रै हो होइन, तर एकदम खुसी छु कि आज कन्टेन्टको कारणले गर्दा यति धेरै दर्शकले साथ दिएर एउटा प्रमाण चाहिँ के दिनुभयो भने कन्टेन्टमै हो हामीले मेहनत गर्नुपर्ने, यो भयो भने चाहिँ तपाईँले अरू चिजमा त्यति धेरै ध्यान दिनु परेन। प्रमोसन पनि हो, प्रमोसनको एउटा प्रचार प्रसारको एउटा तरिका हुन्छ जुन तरिकाले चाहिँ तपाईँ दर्शकमा पुग्नुपर्छ, राम्रो कन्टेन्ट छ भनेर पनि त जानकारी त दिनु पर्यो, त्यो पनि महत्त्वपूर्ण कुरा चाहिँ हो। र त्यो बाहेक चाहिँ फेरि चलचित्र कति दिनसम्म चल्ने, यसको वर्ड अफ माउथ कस्तो जाने भन्ने कुरा चाहिँ एकदम कम्प्लिटली कन्टेन्टमा मात्र डिपेन्ड हुन्छ। अब चाहिँ यो बोक्सीको घर 4 हप्तामा होइन 4th weekमा चाहिँ सक्सेसफुली रनिङ भइरहेको छ, मैले देखिरहेको छु, इभन म पनि हेर्छु कि त्यहाँ उसको मुभीको व्यापमा गएर कतिको बुकिङ छ होइन भनेर, अनि यसो हेर्छु खुसी लाग्छ, रेड रेड देख्छु बोक्सीको घरको, म चाहिँ त्यो अर्थमा पनि हेर्छु होइन। अब एक त तपाईँलाई अब पहिल्यैदेखिको चिनजान अनि तपाईँको काम भयो, अर्को चाहिँ अब मिडल इस्टमा हामीले पनि जिम्मा ल्याएको छौँ, के रहेछ कस्तो रहेछ भनेर बुझ्न मन लाग्छ नि त, अनि त्यही भएर हेरेर आउँछु। अनि मैले चाहिँ यो सिन्धागा सिटी सेन्टरको 340 बुकिङ हेरिरहेको छु, दामी एकदम राम्रो दर्शकहरूको उत्साहजनक उपस्थिति बुकिङ भइरहेको छ। त्यही पनि बोक्सीसँग बसेर बोक्सीको घर हेर्न छुट्टै मजा। अलराइट, कस्तो लागिरहेको छ तपाईँसँग मसँग कुरा गर्दा? रमाइलो लागिरहेको छ बिकज सम्भवतः नेपाल बाहिरको सम्भवतः होइन, आई थिङ्क दिस इज द हुन्छ नि फर्स्ट पडकास्ट आउटसाइड कन्ट्री हुनु, अनि तपाईँको यो स्किल पनि छ भनेर पनि बुझ्ने मौका पाएँ, तपाईँलाई पनि नजिकबाट चिन्ने मौका पाउँदैछु होइन, शब्दहरू पनि गीत मार्फत तपाईँले आफ्नो भावनाहरू राख्नु हुँदो रहेछ, त्यो पनि एकदम ब्युटिफुल। म एक दुईवटा गीत सुनेँ आमा भन्ने, स्पेसली म्युजिक भिडियो बन्न पनि बाँकी रहेछ, त्यहाँ पनि आफ्नो चान्सेस पनि देखियो बन्न बाँकी छ भनेपछि, तर साँच्चीकै एकदमै मिठो। अब त्यो कस्तो हुन्छ भने आफ्नो अनुभव र अनुभूति लाई मिसाएको शब्द र गीतको फिलिङ र त्यसको त्यो एकदम उच्चतम कोटिको बन्छ क्या त्यो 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 मैले त्यो गीतमा पाएँ। अनि अब आज यसरी इन्टरभ्यू पनि पडकास्टको रूपमा पनि तपाईँले आफूलाई चाहिँ मजाले धेरै कुराहरू बुझ्ने जान्ने र समग्र मलाई कस्तो लाग्छ तपाईँ एज अ पर्सन भने चाहिँ नेपाली चलचित्रको हित चाहने हुन्छ नि राम्रो होस् भन्ने सबै कल्पिने जसलाई पनि त्यस्तो पाउँछु भन्थ्यो नि, त्यस्तो
व्यक्तिको राम्रो होस् भन्ने हुन्छ. यस्तो हुन्छ नि त, पहिला पहिला चाहिँ म धेरै वर्ष भयो होइन यहाँ बस्नु आएको, युएमा दुबईमा बस्नु आएको. पहिला पहिला चाहिँ हलमा जाँदा, भोग सिनेमातिर जाँदा अरू अरू फिल्मको पोस्टरहरू मात्रै हेर्न पाउँथ्यो कि. अनि अहिले चाहिँ नेपाली फिल्म अहिले एभ्री विक, अहिले त झन् दुईवटा फिल्म सँगसँगै पनि हुन्छ कहिलेकाहीँ चाहिँ चलिरहेको हुन्छ कि. अनि त्यसो हुँदा एबिसिडी जसले लिएर आओस्, डिस्ट्रिब्युटर जो होस्, मतलब भएन. तर एन्ड एन्ड त एउटा नेपाली फिल्म पनि चलाएछ भन्ने गर्व गर्ने विषय हुन्छ नि त. पहिला पहिला यहाँ कति कति मान्छेहरूले नेपाल भने इन्डिया होइन र भन्थ्यो कि यहाँको मलाई मान्छे, म त कहाँदेखि भन्दा म नेपालदेखि भन्दा ए इन्डिया हो भनेर सोध्थ्यो कि. तर अहिले त यो फिल्मको माध्यमबाट पनि नेपाली मुभी भनेर आउँछ, अनि अरू अरू देशको मान्छेले जाँदा ए नेपाल डिफ्रेन्ट रहेछ भन्ने सोध्छ नि त होइन. अनि त्यस्तो हुँदा नि एकदम रमाइलो लाग्छ, गजब लाग्छ. अहिले त झन् अहिले त्यो एउटा अहिलेमा साउथ इन्डियन फिल्म रिलिज भइरहेछ, अनि त्यसको साइडमा बोक्सीको घरको पोस्टर देख्न पाउँदा आहा लाग्छ, गजब लाग्छ. थ्याङ्क यू. त्यसको लागि तपाईँहरू सबैलाई एकदम राम्रो क्रेडिट जान्छ, मिहिनेत गर्नुभएको छ पक्का पनि त्यो एउटा प्रोसेसबाट जानलाई. इट्स नट इजी, सो एकदम थ्याङ्कफुल छु. भनेपछि यो बसाइ अहिले कस्तो भइरहेछ? एकदम रमाइलो. अब घुम्न पाएको छैन अनेस्टली यसपटक चाहिँ, किनभने रातिको फ्लाइट थियो अनि अब त्यो होल डे हिजो त अलमोस्ट ऊ भयो, रेस्ट डे जस्तै भयो. अब म फेरि त्यति धेरै घुम्न रुचाउँदिनँ कि, म बाहिर जाँदाखेरि पनि म होटेलको होटलमै हुन्छु, इभेन्ट सिद्धाउँछु, फेरि रुममा हुन्छु प्रायः त्यस्तो खालको, अनि मुभिजहरू हेर्छु बस्छु त्यस्तो खालको, नेपालमै छु जस्तो खालको हुन्छ मलाई प्राय जुन कन्ट्रीमा जाँदा पनि. तर दुबई स्पेसली आउँदाखेरि चाहिँ घुम्न मन लाग्छ. अब लास्ट टाइम वान इयर अगाडि आउँदाखेरि बुर्ज खलिफा फर द फर्स्ट टाइम, जब कि दुबई आएकै आठौँ पटक जस्तो भइसक्यो होला, सात आठ पटक, फर द फर्स्ट टाइम बुर्ज खलिफा गएकै लास्ट इयर हो होइन. अनि डेजर्ट सफारी पनि त्योभन्दा अगाडिको मेरो डान्स युनिभर्सको अडिसनको बेला बल्ल गएको, भनेपछि म त एकदमै धेरै घुम्न एक्सप्लोर गर्न रुचाउने खालको मान्छेमा चाहिँ त्यति पर्दिनँ. तर मलाई चाहिँ त्यो कसैले एक्साइटमेन्ट हुन्छ नि, ल ल ल जाउँ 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 भनेर लिएर जानुपर्ने हुन्छ. अनि अब यसपटक चाहिँ आई डोन्ट नो के मिसिङ छ, अब तपाईँसँगै सोध्छु. यो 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 गयो, मिराकल गार्डन गएँ होइन, बुर्ज खलिफा गएँ, त्यसपछि डेजर्ट सफारी गऱ्यो, अर्को के छ कहाँ गर्नुपर्ने के छ तपाईँले नै सम्झिनु पर्ने. तपाईँलाई म तपाईँ हामीसँगै जानुपर्छ दुबई फ्रेम. जानुभएको छैन दुबई फ्रेम? गएँ नि म, दुबई फ्रेम गएँ, दुबई फ्रेम पनि गएँ. घुमिसक्नु भएछ तपाईँ? सो अलमोस्ट त्यही त है, जस्ट यु एरिया चाहिँ घुमियो होला, युएको अरू चिजहरू. एटलान्टिस पनि गएँ, पाम्सुमेराहरू सबै गयो. अब त्यही, अब के बाँकी छ तपाईँले मलाई हेल्प गर्नु पऱ्यो, अनि जाने भोलि चाहिँ प्लान छ मेरो. भोलि जानुपर्छ? हजुर हजुर, स्योर. अनि के अरे हुन्छ नि, के द्वारा अभिनीत चलचित्र मैले सबै हेरेको छु कि अलमोस्ट होइन. तपाईँको सशक्त एकदमै चरित्रलाई चाहिँ एकदमै न्याय दिनु कलाकार मध्येको एउटा कलाकार चाहिँ केकी अधिकारी पनि हो होइन. अनि फिल्मले कति व्यवसाय रूपमा सफल भयो असफल भयो त्योभन्दा पनि जहिले पनि दर्शकहरूको मुखबाट चाहिँ केकीको एक्टिङ चाहिँ बवाल छ यार यो फिल्ममा भन्ने सुनेको छु कि मैले होइन. अनि त्यो हुँदाहुँदै पनि कति फिल्म सफल भयो होला नि, कति असफल भयो होला नि, अब त्योमा अब तपाईँले अघि नै भन्नुभयो नि धेरै पाटाहरू हुन्छ भन्ने कुराहरू, सायद मार्केटिङ होइन के भएन अथवा एबिसिडी के भएन, जे होस् अहिले चाहिँ यो एकदमै कडा भयो, खतरा भयो, आगो लगायो होइन. अनि तपाईँले आफ्नो लक भन्छ नि, त्यो लकलाई चाहिँ कति, लकमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? गर्छु म, तर म 40% मात्र लकलाई दिन्छु, 60% चाहिँ म अझै पनि कर्म नै विश्वमा विश्वास गर्ने मान्छे हो म. किनभने अलि अगाडि लक थिएन भने पनि म त काम त रेगुलर पाइरहेको थिएँ होइन, मलाई माया गर्ने दर्शकहरू उत्तिकै हुनुहुन्थ्यो, मैले मीडियाकर्मीहरू वा सञ्चारकर्मीज्यूहरूबाट सधैँ राम्रो साथ सपोर्ट पाएको छु भनिसकेपछि त त्योलाई अनलक्की भन्ने कि, अब त्यो त लकले मात्र मान्छेलाई त्यस्तो बनाउँछ नि, अब यो चिजलाई लक्की भन्ने कि. सो मैले चाहिँ कहिले पनि अब त्यो कर्म चाहिँ गरिरहनु पर्छ र फलको आधारमा मात्र हो लकले डिसाइड गर्ने भयो. अर्को कुरा, अनि त्योभन्दा अगाडि पनि म जसरी चलिरहेको थिएँ त्यो मैले फलै पाएको त हो नि होइन. एउटा मैले भने अनुशासित भएर आफ्नो काम मात्र इमान्दारिताका साथ फुलफिल गर्न सकियो भने मात्रै पनि तपाईँसँग काम गर्न चाहनेहरूको कमी हुँदैन कि, तपाईँलाई राम्रोसँग हेर्छन्, तपाईँलाई दर्शकहरूले माया उति नै दिइरहनुहुन्छ. सो त्यसकै एउटा उदाहरण पनि हो कि आफ्नो काममा 100% चाहिँ दिनुपर्छ र अनेस्टी चाहिँ, अनेस्टी इज द बेस्ट पोलिसी भन्छ नि. तपाईँ अरू केही कुरा गर्न जान्नुहुन्न भने पनि इमान्दारिता मात्र देखाउनु अरे कि.
त्यतिले पनि तपाईँलाई काहीँ न काहीँ पुऱ्याउँछ तपाईँको र मेरो त मिल्यो नि पाइप्स त्यस्तै लाग्छ कि भन्नाले मेरो मेरो पनि एउटा प्रिन्सिपल छ हामीले चाहिँ सबैलाई राम्रो गर्न सकिन्न यो हाम्रो हातमा छैन होइन कसैलाई पनि नराम्रो नगरौँ है भने चाहिँ त्यो चाहिँ हाम्रो मुठीमा छ कि होइन एटलिस्ट त्यति गरिदियो भने पनि ठिक छ जस्तो लाग्छ अनि मेरो साथीभाइले पनि मलाई त्यति गरिदियो हुन्थ्यो जस्तो लाग्छ यसको राम्रो गर्न सकिन्न यसको नराम्रो चाहिँ नगरौँ है भन्ने सोच दिनुभयो भने पनि त्यो राम्रै हुन्छ जस्तो लाग्छ त्यो सबैले आफआफले सोच्नुपर्ने कुरा हो तर आफैले मात्र सोच्दा पनि ठिक छ बिकज एउटा लाइफ हो एउटा लाइफमा आफूले मात्र त्यसरी सोच्न सक्यो भने पनि ठुलो कुरा हो बाँकी अरूको त हामीले के भन्नै सक्दैनौँ एउटा कुरा सोध्नु मन लाग्यो कि सोध यो सोध्नु मिल्छ मिल्दैन विवाह भइसक्यो भनेर सोध्नुहुन्छ त्यो त धेरैले थाहा पाइसक्नु भयो त्यो बावजुद पनि है तपाईँ कति राम्री हुनुहुन्छ कि मलाई एकदमै मनपर्छ अग्रज झन् धेरैजनालाई मन परिहाल्छ धेरै फ्यान्सहरू पनि छन् केटीको होइन यति राम्री मान्छे अनि प्लस हिरोइन नेपाली सिनेमा जगतको होइन चर्चित हिरोइन राम्रो एक्टिङ गर्ने हिरोइन केटाहरूको प्रेम प्रस्ताव चाहिँ कति आउँछ अहिले आउन छोड्यो कि आउँदैछ आउँछ आउन त आइरहँदो रहेछ मतलब कसरी भने एडमायर गर्छु मेरो फेरि पहिल्यैदेखि नै फ्यान फलोइङको बेस अलिक डिफ्रेन्ट थियो कि त्यो एकदमै क्रेजिली म तपाईँसँग विवाह गर्न चाहन्छु म प्रेम गर्छु भन्दा पनि म तपाईँको काम एकदमै मनपर्छ तपाईँको पर्सनालिटी मनपर्छ तपाईँले दिने आन्सर्सहरू मनपर्छ यस्तो खालको तरिकाले चाहिँ जहिले पनि एडमायरर्सहरू हुनुहुन्छ जुन अहिले पनि हुनुहुन्छ सो त्यो मानेमा पनि म एकदम आफूलाई भाग्यमानी ठान्छु त्यो चेन्जेबल खालको त्यस्तो वेल विसर्सहरू हुनुहुन्न कि त्यो पहिल्यैदेखि मेरो राम्रो चाहने राम्रो होस् भन्ने मेरो गल्तीलाई चाहिँ औँल्याइदिने तपाईँले फलान इन्टरभ्यूमा यो चिज भन्नुभयो यसलाई चाहिँ यो तरिकाले नभन्नुहोस् ल यसरी कसैलाई चोट पुग्न सक्छ अनि मान्छे आफू सचिँदै जाने हो मान्छेलाई सबै कुरा कहिले पनि थाहा हुँदैन मान्छेबाट नै हो गल्ती भइरहने तर मान्छेबाट नै हो फेरि सचिने कि नसचिने भन्ने कुरा लिने पनि सिक्न सक्नुपर्छ भन्ने कुरा हो र आफू सबैजना वर्क इन प्रोग्रेस हो हामी कोही पनि पर्फेक्ट छैनौँ संसारमा हामीबाटै गल्ती हुन्छ हामीबाटै सचिँदै जाने कुराहरू हुन्छ त्यो कारणले गर्दा म धेरैजना जति पनि दर्शकहरू मलाई अहिले सुनिरहनु भएको छ हेरिरहनु भएको छ के भन्न चाहन्छु भने लाइफमा यो भइरहेको छैन म मलाई नै किन हामी प्रायः यस्तो चिजहरू एकदम आफूलाई खोज्छौँ कि एकदमै त्योभन्दा पनि लाइफ त इम्परफेक्ट छ र यहाँ कोही पनि पर्फेक्ट छैन सो मैले यो चिज गरेँ भने अब म योबाट सुध्रिन्छु तर आफूले आफूलाई त्यही पेन दिइरहने होइन कि मैले यो किन गरेँ म कस्तो नराम्रो मान्छे रहेछु अथवा मलाई कसैले बुझ्दैन यो चिजको लागि लाइफमा स्पेस नदिनुहोस् कि एक्टिभली केही चिजमा आफूलाई लगाउनुहोस् वर्क गर्नुहोस् अनि जे हुनुपर्ने हो लाइफमा त्यो भएरै जान्छ सो जस्ट टेक इट इजी खुसी हुनुहोस् आफ्नो परिवारसँग आफ्नो माया गर्ने व्यक्तिहरूको मन नदुखाउनुहोस् र अनेस्टली आफ्नो जिम्मेवारी आफ्नो काम चाहिँ पुरा गर्नुहोस् एउटा राम्रो मान्छे बन्ने कोसिस गर्ने हो हामीले त्यो बाहेक त अरू केही पनि हाम्रो हातमा छैन माया गर्ने व्यक्ति भन्नाले चाहे जो पनि हुनसक्छ होइन जो पनि हुनसक्छ तपाईँको साथी तपाईँको सहकर्मी होइन तपाईँको घर परिवार जो जसले तपाईँलाई साँच्चै राम्रो होस् भन्ने चाहना राख्छ तिनीहरू नै तपाईँलाई माया गर्ने व्यक्ति त हुने तर मलाई मलाई पनि केकीको जुन त्यो लोयल होइन काइन्डनेस छ नि त्यो चाहिँ एकदम मनपर्छ कि तपाईँको तपाईँको रेस्पोन्स दिने तरिका 0% एटिट्युड जस्तो लाग्छ है कस्तो अरूको पोइन्ट अफ भ्यूमा के छ मलाई चाहिँ अब हेरिन्छ नि त हामीले समग्र सबैजनाको हेरेर हुन्छौँ तर केकीलाई चाहिँ अब भन्नाले अरूलाई चाहिँ फेरि मैले नराम्रो भन्नु खोजेको होइन केकीमा चाहिँ त्यो त्यो गुण चाहिँ छ कि लोयालिटी हुन्छ नि सबभन्दा अनेस्टी अघि तपाईँले भन्न सक्नुभयो नि त मान्छेले अरू चिजहरू त बरु अलि लिएला चोर्ला जे पनि गर्ला आफ्नो इमान्दारिता भन्ने चाहिँ गुमाउनुहुन्न इमान्दारितालाई चाहिँ सो तपाईँलाई एकदम बेस्ट अफ लक फेरि फेरि अर्को मुभीहरू पनि यसरी नै सहकारी गर्न पाइयोस् यस्तै पोडकास्टमा कुरा गर्न पाइयोस् होइन अब म अलिकति इन्टरनेसनल राइट्सतिरको कुरा गर्न चाहन्छु होइन बोक्सीको घरको अब मिडल इस्ट त भइहाल्यो मिडल इस्ट बाहेक चाहिँ के छ लाइनअप के छ प्लान मिडल इस्ट बाहेक अहिले अस्ट्रेलियाका विभिन्न सहरहरूमा प्रदर्शन भइरहेको छ चलचित्र जापानको विभिन्न सहरहरूमा युरोपको विभिन्न सहरहरूमा इनफ्याक्ट युरोपको त जर्मनीमा म आफै म्युनिकको प्रिमियर अटेन्ड गर्न जाँदैछु र सँगसँगै फिनल्यान्डको पनि सो अटेन्ड गर्न जाँदैछु र त्यस पछाडि हङकङमा पनि लाग्दैछ फिल्म
अरू अब कहाँ कहाँ भएको छ इन्डियामा पनि ह्याफल लाग्दैछ. सो सम्भवतः नेपाली कम्युनिटीहरूको वर्चस्व भएको सबै ठाउँमा चाहिँ चलचित्र लाग्दैछ भन्ने कुराले मलाई एकदम खुसी दिएको छ. मलाई पहिला के डर थियो भने आशिष जी, फिल्म त बनाइयो, अब यसलाई संसारभरिको नेपालीहरू माझ कसरी पुर्याउने त, भोलि कसैले मेरो फिल्म नै किनेन भने पनि मलाई त फिल्म त देखाउनु छ नि त एज अ फिल्म मेकर. यो कथा मैले जे उठाएको छु, जे भन्न खोजेको छु, यो कथा त पुगोस् भन्ने त छ नि त मलाई. त्यस्तो डर थियो मलाई, तर अब लकिली फिल्म राम्रो व्यापार गरिसकेपछि नेपालमा विदेशबाट पनि उच्च माग भयो र आज सबै दर्शकमा सब मेरो लागि ठुलो कुरा चाहिँ एज अ फिल्म मेकर सबै संसारभर रन भएको नेपालीमा चलचित्र पुग्दैछ, यो कथा पुग्दैछ जुन भन्न जरुरी कथा थियो. हजुर, त्यसले चाहिँ मलाई खुसी दिएको छ. मेरो पोस्टमा कि मैले अस्ति टिकटकमा पोस्ट गरेको थिएँ मिडल इस्ट रिलिज 16th May देखि भनेर, अनि त्यहाँ धेरै कमेन्ट्सहरू चाहिँ इन्डियाको दर्शकले गर्नुभयो गर्नुभएको थियो कि, इन्डियामा पनि चल्दैछ भन्दाखेरि इन्डियाबाट यदि अहिले हामीलाई हेर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ झन् यो राम्रो राइट इन्फर्मेसन हुनसक्छ, छिट्टै एनाउन्समेन्ट हुँदैछ होइन. उहाँले सोध्नु भएको थियो कि इन्डियामा चाहिँ कहिले आउँछ भनेर. एकदम धेरै मलाई पनि यहाँले भने जस्तै मेरो पनि सबैभन्दा धेरै पोस्टमा चाहिँ इन्डियाको दर्शकहरूले ल्याएर रहनुभएका नेपालीहरूले चाहिँ फिल्मप्रति एकदमै चासो देखाउनु भएको पाएको छु. अब त्यहाँ पनि लाग्दैछ भनेपछि तपाईँको स्पेसल स्क्रिनिङमा चाहिँ सहभागिता चाहिँ उता युरोपमा हुने भयो, युरोपमा हुन्छ र सम्भवतः अस्ट्रेलियामा पनि. त्यो तिन जेलसम्म म जुनको 12th अर्को एउटा इभेन्टको लागि जाँदैछु. यो चाहिँ महिनावारी सम्बन्धी एउटा कार्यक्रम छ, त्यति बेला पनि स्क्रिनिङ्सहरू चलिरहेको छ भने एक दुईवटा सोजहरू अटेन्ड गर्ने प्लान चाहिँ छ. त्यो बाहेक इन्डियामा जसरी अघि भर्खर कुरा भयो, इन्डियाको पनि सिक्किमको स्टेटमा चाहिँ प्रिमियर गर्ने कुरा हुँदैछ. तपाईँलाई छ नि एकदमै रिस उठ्यो भने के गर्नुहुन्छ? रिस उठेको बेलामा चाहिँ मैले अहिले सिकेको चाहिँ कम्युनिकेट गर्नु हुँदैन रहेछ. रिस उठेको बेलामा कम्युनिकेट गर्यो भने चाहिँ दुर्घटनाहरू घट्न सक्छ. कस्तो किसिमका भने, तपाईँले नचाहेको, तपाईँ त्यस्तो व्यक्ति नै होइन तर तपाईँले त्यसरी रियाक्ट गरिदिनुहुन्छ कहिलेकाहीँ चित्त दुखाउन जानी जानी अर्कोलाई, र त्यो चाहिँ जिन्दगीभर अर्को मान्छेको मनमा रहिरहन सक्छ. यस्तो घटेका छन् किनभने हामी एट द एन्ड त ह्युमन हो, कोही न कोहीसँग तपाईँले आफ्नो इमोसन्स जस्तो हो त्यस्तै रूपमा चाहिँ प्रकट गर्नुहुन्छ. त्यही भएर अहिले चाहिँ एकदम धेरै रिस उठेको छ. अब स्पेसली अब हामी फोनमै छौँ आजकल होइन, फोनमा लेख्न मन हुन्छ क्या, किनभने त्यसले आफूलाई खाइरहन्छ नि त, उत्तर नदिन्छ अनि लेखिँदो रहेछ. लेखिसकेपछि एकछिनपछि आफैलाई फर्स्टमा त आफैलाई रिग्रेट भइसकेको हुन्छ, 5 मिनट पनि है, त्यो 5 मिनट मात्र कुरेको भए त्यो घटना घटेको हुँदैन. त्यो 5 मिनटमै तपाईँलाई रिग्रेट स्टार्ट हुन्छ, त्यसपछि तपाईँ अर्को चिजहरू भन्न चाहनुहुन्छ कि चाहिँ त्यो सम्बन्धबाट टाढिन खोज्नुहुन्छ सो द्याट त्यो चिज फेसै गर्न नपरोस्. यो मानव यो नेचर हो, त्यो कारणले म कम्युनिकेटै नगर्ने. र मेरो चाहिँ एकदमै मलाई पिर पर्दा अथवा चित्त दुख्दा र रिस उठ्दा भनौँ न, मेरो सुत्ने बानी छ. यदि अब त्यो म रुममा छु, म चाहिँ कहीँ रेस्ट गर्ने ठाउँमा छु भने म त्यो 10 मिनट्सको न्याप लिन्छु. साँच्चै के भन्नुपर्छ, त्यो ठ्याक्क 10 मिनट्स मात्र समय बित्दाखेरि पनि नि धेरै चिज फरक परिसकेको हुन्छ. अब तपाईँले रियाक्ट गर्ने तरिका, तपाईँको रियाक्ट गर्ने तरिका फरक भइसकेको हुन्छ. यसलाई कसरी भन्ने, यसलाई कसरी ह्यान्डल गर्ने, यो सिचुएसन सबै कुराको क्ल्यारिटी त्यो 10 मिनट्समा पाउनुहुन्छ तपाईँले. सक्नुहुन्छ भने, सक्नुहुन्छ भने त्यो 10 मिनट्स चाहिँ आफूलाई काम डाउन गर्ने, केही चिज अरू अरू भिडियोज हेर्ने अथवा सुत्ने. अब मैले चाहिँ म चाहिँ न्याप लिन सक्ने भएको भएर म चाहिँ सुत्न सक्छु, त्यही भएर त्यो 10 मिनट्स पास हुन पनि जरुरी. मैले पनि लागु गर्नुपर्ने एकदमै जरुरी छ, सबैले लाग्न जरुरी छ किनभने ठुल्ठुला सम्बन्धहरूमा आउने चिसोपन दुर्घटनाहरू घट्ने नै मान्छेको रिस्कको बेला मात्रै हो. अरू बेला त मान्छे सबैजना राम्रो हुन्छ, नर्मल हुन्छ नि त. रिस्कको बेलामा चाहिँ हामीभित्रको डेमन निस्किन्छ क्या, किनभने मान्छेभित्र भगवान् पनि हुन्छ, राक्षस पनि हुन्छ. राक्षसी रूपलाई निस्किनै दिनु हुँदैन क्या, हुन त सबैजना भित्र हुन्छ, त्यसलाई दबाउने हो हामीले. नेपाली एक्टर मेलको कुरा गर्दा होइन, सबभन्दा मनपर्ने एकजनाको नाम लिनु पर्नु पऱ्यो भने कसको नाम लिनुहुन्छ? मेरो त हरिवंश आचार्य, त मलाई उहाँसँग काम गर्न मन छ र आई होप कि छिटो पुरा होस्. सबैजनाले मन पराउनुहुन्छ उहाँलाई एकदमै. उहाँ व्यक्तित्व पनि कस्तो खालको भने नि, म सानो इक्जाम्पल दिन्छु. खासै जरुरी थिएन होला उहाँलाई गर्न, उहाँ जुन पोजिसनमा हुनुहुन्छ,
हरिवंश दाईलाई नचिने को नेपाली हो र होइन त्यो नेपाली नै नहुनसक्छ. त्यो कारणले गर्दाखेरि दाईहरूको योगदान चाहिँ एउटा कला क्षेत्रमा मात्र नभएर सामाजिक रूपमा एउटा अभियन्ताको रूपमा पनि उहाँहरूले बोल्ने कुरा, उहाँहरूले चाहिँ सचेतना फैलाउनको लागि धेरै धेरै लामो आफ्नो कला मार्फत योगदान दिनुभएको छ. अनि दाईहरूलाई प्रिमियरमा बोलाउनु त हामी सबैजनाको जहिले पनि प्रमुख गेस्ट लिस्टमा पर्नुहुन्छ क्या सबै प्रिमियरमा. सो मैले बक्सीको घरको त्यो रेडी गरेको थिएँ, फर्स्टमै मदन दाई हरिदाईको नाम थियो. अनि मैले उहाँहरूलाई फोन गरेँ पर्सनल्ली, कतिजनालाई आफै गर्नु गर्छु भनेर राखेको थिएँ. फोन गरेँ अनि मदन दाई अलिकति अस्वस्थ हुनुहुन्थ्यो, आउन पाउनु भएन. अनि हरिदाईले पनि म प्रयास गर्छु है, म प्रयास गर्छु भन्नुभयो, त के भएर आउन सक्नु भएन. तर अब हामी त आउन सकेनौँ भने त्यो ठिक छ, त्यो दिन बितिसक्छ नि त. कसले हरिदाई जस्तो व्यक्तिले त फेरि कल गरी यो कारण थियो भनेर अथवा त्यो गर्न जरुरी हुँदैन नि. तर हरिदाईले चाहिँ मलाई प्रेमियर सिद्धिने बित्तिकै फोन गरेर यो कारणले म आउन सकिनँ, म कहिले हेर्न सक्छु, म कहाँ गएर हेरौँ. मतलब महानता, मान्छेको महानता चाहिँ त्यतिकै मान्छे महान हुँदैन रहेछ क्या. यस्तो सानसानो एक्टिभिटीले तपाईँलाई अर्को व्यक्तिभन्दा फरक बनाउँछ. मैले त्यहाँबाट पनि हरिदाईबाट धेरै चिज सिकेँ. म पनि कति प्रिमियर्सहरू अटेन्ड गर्न पाएको हुँदैन जहाँ चाहिँ हामीलाई सम्मानपूर्वक बोलाएको हो नि त. गेस्ट लिस्टमा कसैले हेर्नुभन्दा अगाडि पहिलो दर्शकको रूपमा म तपाईँलाई चाहन्छु भनेर चाहिँ एउटा गेस्ट बनाएको हुन्छ. मान्छेले खर्च गरे हुन्छ, अनेक सपना हुन्छ त्यो प्रोजेक्टलाई लिएर. अनि मेरो त्यो आँखा खुल्यो कि म पनि अबदेखि चाहिँ मैले कहीँ अटेन्ड गर्न सकिनँ भने चाहिँ म भोलिपल्ट माफी मागेर, किन हामी कम्युनिकेसनमै बस्न खोज्दैनौँ कि. हेरेन त्यत्रो भिडमा कहाँ मलाई याद गरिरहेको हुन्छ र भइहाल्यो भन्ने हुन्छ. तर हरिदाईले चाहिँ त्यस्तो गर्नुभयो, सानो सम्मान एकदमै उच्च भयो मलाई. हजुर, फिमेल एक्ट्रेसको तपाईँको एकदम मनपर्ने एउटाको नाम लिनुपर्छ. फिमेल त आई धेरैजना हुनुहुन्छ जसबाट म एकदम इन्सपायर्ड छु. नेपाली कलाकारहरूकै कुरा गर्नुपर्दा मिथिला दिदी, करिश्मा दिदी, भुवनचन्द दिदीदेखि लिएर गौरी दिदी, अब अहिलेको कुरा गर्ने अनि प्रियङ्का, रिचा दिदीहरू जस्तो उहाँहरूबाट पनि म यति इन्सपायर्ड छु होइन. किनभने लाइफमा प्रायोरिटी राख्न, ब्यालेन्स गर्न सक्ने भनेको सबैभन्दा ठुलो च्यालेन्ज हो कि, स्पेसली अझ फिमेल. किनभने एउटा परिवार, एउटा बच्चा जन्माउनु पर्ने एउटा नेचुरली पनि त्यो एउटा जिम्मेवारी हुन्छ, अनि हुर्काउनु पर्ने एउटा जिम्मेवारी आमाकै जस्तो हुन्छ होइन, फ्यु मन्थसम्मको लागि. अनि त्यो चिजहरू ब्यालेन्स गरी काम गर्न सक्नु, आफ्नो मेन्टल स्टेटलाई नर्मल राख्न सक्नु, एक्टिभली अझै पनि अगाडि बढ्न सक्नु चाहिँ समग्र सम्पूर्ण नेपाली महिलाहरूको लागि उहाँहरू अहिले इन्सपिरेसन हुनुहुन्छ. जुनै फिल्डमा भएको महिलाहरूले पनि के सोच्नुहुन्छ, विवाह गरेपछि लाइफ चेन्ज हुन्छ, बच्चा भएपछि अर्कै हुन्छ, अब त सपना पनि कम देख्न छोडिन्छ आफ्नो लागि भनेर. तर होइन नि त, आफ्नो सपनाको, तपाईँको आफ्नो सपनाको माया तपाईँलाई मात्रै हुन्छ कि, त्यसको जिम्मेवारी पुरा गर्ने जिम्मेवारी पनि तपाईँकै हुन्छ. त्यसलाई मर्न नदिने पनि तपाईँकै काम हो. त्यो कारणले गर्दा उहाँहरू अहिले इन्सपिरेसनको रूपमा हुनुहुन्छ. सँगसँगै अलिक नयाँ जेनेरेसन सोस्तेमाहरू पनि बिङ म्यारिड होइन, कसरी आफ्नो सबै चिज ब्यालेन्स गरिरहनु भएको छ, आफूलाई प्रुभ गरिरहनु भएको छ, उहाँहरू सबैजना चाहिँ एक्जाम्पलरी हुनुहुन्छ. यो फिल्म क्षेत्रमा आउनलाई होइन, तपाईँले अब तपाईँ एकदम राम्रो क्वालिफिकेसन पनि छ होइन, र त्योभन्दा पहिला म एक्टिङ पनि गर्नुपर्छ भन्ने जुन आयो नि त, कोही न कोही एउटा हुन्छ नि त प्रेरणा भनौँ न, त्यो प्रेरणाको स्रोत चाहिँ कसले मान्नुहुन्छ? त्यो प्रेरणाको स्रोत चाहिँ टेलिभिजन हो मेरो लागि. टेलिभिजनमा जति पनि गीतहरू आउँथे, जति पनि इन्टरभ्युजहरू आउँथे, जति पनि चलचित्र आउँथे, हिन्दी नेपाली, त्यो सबै चिजले मलाई चाहिँ आज यो कलाकार हुनमा सेप गराएको छ कुनै न कुनै रूपमा. के गीतमा नाचेको देख्दा होस्, एकदम राम्रो पर्फर्म गरेको कुनै आर्टिस्ट होस्, यस्तो मिठो बोलेर इन्टरभ्यू दिइरहेको कोही व्यक्ति होस्, मलाई, म सानैदेखि कस्तो खालको भने, अब बच्चाहरूको त्यो पहिल्यैदेखि त्यसरी पनि छुट्टिने होला कि. मेरो आमाले अहिले पनि भन्नुहुन्छ, प्रायः जस्तो गीतसित आएको बेलामा त अरू हामी हस्टेलमा हुर्क्यौँ नि त, अरू बच्चाहरू पनि बस्ने हेर्ने थियो. तर इन्टरभ्यूहरू आउँदा पनि बसेर हिरो हिरोइनको पुरा इन्टरभ्यू हेर्ने चाहिँ म मात्रै हुन्थ्यो अरे कि, जस्तो सानैदेखि सब कुराहरू हेर्ने. भनेपछि त्यसबाट पनि छुट्टिँदो रहेछ मान्छेको प्यासन केमा छ भनेर. भनेपछि त्यो इन्टरभ्यू चाहिँ अरूको इन्टरभ्यू हेरिरहँदाखेरि त्यतिखेर चाहिँ के फिल गर्नुहुन्थ्यो? खास म पनि यस्तै गरी भोलि एउटाले इन्टरभ्यू दिइरहेको हुन्छ, कसरी बोल्नु पर्दो रहेछ भन्ने कुरा सिक्नेदेखि लिएर इन्सपायर्ड हुने कुराहरूमा हुन्छ नि, अनि त्यहाँको च्यालेन्जेसहरू, चुनौतीहरू के कस्ता हुन्छन् भन्ने कुरा फेस गरेको देख्दा त्यही इन्सपायर गर्ने हो मान्छेलाई. ओके, अब हामी चाहिँ लगभग अब एकछिनमा छुट्टिन्छौँ. तपाईँबाट अहिले हामीलाई हेरिरहनु हुने यो गफसफ पोडकास्टमा हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई केही भन्छ?
संसारभर छरेर रहनुभएका नेपालीहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु. चलचित्र बोक्सीको घर देश तथा विदेशमा अहिले पनि एकदमै राम्रो दर्शकको साथ प्रदर्शन भइरहेको छ र विशेष गरी यो विषयलाई आत्मसात गरिदिनु हाम्रो लागि यो सबैभन्दा ठुलो सफलता चाहिँ त्यहाँ मिलेको छ. रिस्क थियो यो खालको सब्जेक्टमा फिल्महरू बन्न, फिल्म मेकरहरू त्यति आँट आउँदैन थियो. तर त्यो चिजलाई पनि के प्रमाणित गर्नुभएको छ भने आफ्नो माटोको कथा, आफ्नो यो कथा तपाईँले नेपालमा बाहेक कहीँ पनि पाउनुहुन्न. यो नेपाली फिल्म हो कि, त्यो त्यहाँबाट पनि फिल हुन्छ. त्यस कारणले संसारभर कस्तो मजाले एक्सेप्ट गरिदिनु भएको छ, कुरिरहनु भएको छ कति ठाउँमा, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु. बुझिनँ मैले गीतलाई त तपाईँहरूले एउटा आफ्नो गीतको रूपमा स्वीकार गरिदिनु भएको छ, आफ्नो मनको गीत बनाइदिनु भएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद. र विशेषतः अहिले हामी दुबईमा छौँ, बरदुबईमा छौँ र यहाँ स्पेसल स्क्रिनिङको लागि आएका छौँ. यही 19th of May आज, अनि यो आज प्रसारण हुन्छ भने आज 19th May हामी 3:40 PM र 6:30 PM दुईवटा शोमा सिन्धगा सिटी सेन्टर वक सिनेमा बरदुबईमा हुनेछौँ. यहाँहरूसँगै बसेर चलचित्र हेर्नेछौँ. अब बुकिङ्सहरू धेरै बाँकी पनि छैन होला, सो यदि तपाईँहरूले हेरिरहनु भएको छ भने आफ्नो टिकट सुरक्षित गरिहाल्नुहोस्, बिकज म एकदम आतुर छु तपाईँहरूसँग बसेर चलचित्र हेर्न, तपाईँहरू सँगसँगै त्यो प्रतिक्रियाहरू लिनको लागि, फोटो खिच्न, गफसफ गर्नको लागि. सो आइदिनु हुन अनुरोध गर्छु र समग्रमा तपाईँलाई थ्याङ्क यू. क्यामराको यता सेटमा विक्रमजी हुनुहुन्छ होइन, बिहाइन्ड द सेट, सो उहाँलाई पनि थ्याङ्कफुल छु म. कस्तो राम्रो आतिथ्यता दिनुभएको छ, यस्तो ब्युटिफुल सेटअप छ. नेपाल बाहिर रहेर पनि यस्तो मजाले सानसानो चिजले मान्छेलाई फरक लिएर आउने हो क्या लाइफमा. सो केही न केही चाहिँ गरिरहनु एकदमै जरुरी हुन्छ. सो त्यो चिजको लागि पनि धन्यवाद दिन चाहन्छु. र अब सँगै बसेर आज चलचित्र हेर्ने जाउँ. तपाईँ कतिको डर हुनुभयो, तपाईँले हेर्नु भएको छैन? मैले चाहिँ पहिला पनि हेर्न सक्थेँ, इभन म ल्याबमा पनि हेर्न सक्थेँ. मलाई चाहिँ अब के किनै आउने भएपछि होइन, सँगै हेरौँ न भन्ने हिसाबले पनि म कुरेर बसिरा. अनि हामी गफसप पोडकास्टमै छौँ. थ्याङ्क यू सो मच. मलाई, म चाहिँ हाम्रो विक्रमजीलाई एकदमै थ्याङ्क्स भन्न चाहन्छु. म चाहिँ खास गरी तपाईँलाई चाहिँ यहाँ लिएर आएको थिएँ नि त, यहाँ गफसपमा कुरा गर्नको लागि. मैले सोचेको थिएँ उहाँले नै तपाईँसँग कुरा गर्नुहुन्छ होला भनेर, तर यो ग्रेट अपर्च्युनिटी दिनुभयो विक्रमजीलाई. थ्याङ्क यू विक्रमजी. अनि यो गफसप हेर्दै गर्नु होला, यदि तपाईँले गफसपलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने दर्शकवृन्द प्लिज सब्सक्राइब गरिदिनु होला. अनि अब हामी छुट्टिन्छौँ होइन. थ्याङ्क यू सो मच गफसप. थ्याङ्क यू. थ्याङ्क यू. सी यू.